आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 50औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, हाम्रो पात्रो एप, मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न सक्नुहुनेछ र सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा सुन्न सक्नुहुनेछ। राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलन, सामाजिक जागरण अभियानदेखि विपत्ति र महामारीमा समेत सधैँ अग्रपंक्तिमा खटिनेमा युवाहरू हुन्छन्। युवामा जोश हुन्छ, युवामा आँट हुन्छ, समयसँग चल्न सक्ने क्षमता हुन्छ र समाजका अप्ठ्याराहरूलाई चिर्न सक्ने तागत हुन्छ। वर्षौंदेखि कुर्सी ओगटेर नेतृत्वमा बस्ने वृद्ध वृद्धा हुन्छन्, तर तिनलाई अगाडि बढ्नलाई घचेट्न सधैँ युवाहरू नै चाहिन्छ। विपत्ति, महामारी जस्ता समस्याका बेलामा त युवाहरूले सृजनात्मक काम गरेर राज्य संयन्त्रको भन्दा पनि प्रभावकारी भूमिका खेल्ने गरेका हुन्छन्। आफ्नै स्रोत साधन, बुद्धि विवेक र सृजनाको प्रयोग गरेर उनीहरू सामाजिक सेवा गरिरहेका भेटिन्छन्। कोरोना भाइरस कोभिड-19 को महामारीको यो समयमा पनि यस्ता केही युवाहरू फ्रन्ट लाइनमा खटिएर आफ्नो क्षेत्रबाट स्वयंसेवी काम गरिरहेका छन्। लकडाउनमा सडकमा अलपत्र विपन्न तथा गरिबहरूलाई खाना खुवाउने, सुत्केरी तथा बिरामीहरूलाई औषधि पुर्याइदिने, तनावमा रहेकाहरूलाई मनोवैज्ञानिक काउन्सिलिङ गर्ने, अनलाइन अध्यापन गराउनेदेखि महामारी सम्बन्धी सूचना प्रवाह गर्ने लगायतका कैयौं काम युवाहरूले स्वयंसेवी भएर गरिरहेका छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन लकडाउन सुरु भए यता सुरु भएको टफ टक फ्रम होम टफ टक तपाईसँगको यो आजको 50औं अङ्क आज मैले तिनै कर्मशील, स्वयंसेवी र सृजनशील युवाहरूका लागि समर्पित गरेको छु। सीमित साधन स्रोतका बावजुद पनि समाजमा आफ्नो सशक्त उपस्थिति देखाएर कोरोना भाइरसका कारण सिर्जित समस्याहरूमा मलमपट्टी लगाउन खटिएका स्वदेश र विदेशमा रहनुभएका केही युवाहरू आजको संवादमा जोडिनुहुनेछ। आज मसँग हुनुहुन्छ किरण नेपाली, प्रसिद्ध सारङ्गी वादक हुनुहुन्छ। बाजा गाजा अनलाइन मार्फत उहाँले म्युजिक थेरापी गराइरहनु भएको छ। त्यसैगरी सौरभ रिमाल हुनुहुन्छ, उहाँले सुत्केरी अवस्थाका महिला र गरिबहरूलाई खाना खुवाउने व्यवस्था मिलाउनु भएको छ। त्यस्तै गरी मसँग सुदन महत हुनुहुन्छ, उहाँ भारतको नयाँ दिल्लीमा बसेर त्यहाँ अलपत्र परेका नेपालीहरूको खानपान तथा नेपाल फिर्तीको व्यवस्थापन गरिरहनु भएको छ। लोकेश पुन मगर हुनुहुन्छ, म्याग्दीमा बसेर आफ्नो बहिनीको नाममा स्थापना गरेको ओम कुमारी शान्ति कोष मार्फत औषधि किन्न नसक्ने गरिब बिरामीहरूलाई औषधि वितरण गरिरहनु भएको छ। मसँग भावना गुरुङ हुनुहुन्छ आजको कार्यक्रममा, उहाँ संकटमा साथी नामको पडकास्ट बनाएर जनचेतनाका लागि 10 वटा रेडियो समेतलाई कार्यक्रम उपलब्ध गराउनुहुन्छ। डाक्टर सरोज चुडाल हुनुहुन्छ, जर्मनीको बर्लिनमा बसेर इमर्जेन्सी डाक्टरको सेवा प्रदान गरिरहनु भएको छ र उहाँ घरमै गएर पनि उपचार सेवा दिनुहुन्छ। निर्माण रायमाझी हुनुहुन्छ, 16 वर्षका निर्माण रायमाझी अमेरिकाको लस एन्जलसमा बसेर कम्युनिटी सर्भिस ग्रुप बनाउनु भएको छ र अनलाइनबाट $5 उठाएर त्यसबाट उठेको रकमले गरिब विपन्नहरूलाई खाना खुवाउनुहुन्छ। वसिम आलम हुनुहुन्छ विराटनगरबाट, उहाँ लगायतका केही युवाहरूको समूहले हरेक दिन 200 भन्दा बढी युवाहरूलाई खाना खुवाउनुहुन्छ। विराटनगर क्षेत्रको सडकहरूमा मात्र अहिले 60 देखि 65 जना मान्छे अलपत्रमा छन्। विशाल कोइराला हुनुहुन्छ नेपालगञ्जबाट, उहाँले म्यानेजमेन्टका विद्यार्थीहरूलाई अनलाइन कोर्स सञ्चालन गर्नुहुन्छ। त्यस्तै अनुष्का श्रेष्ठ हुनुहुन्छ, 2019 की मिस नेपाल, उहाँ अहिले विपन्नहरूलाई राहत वितरणमा संलग्न हुनुहुन्छ। त्यसै गरी तनुजा पाण्डे हुनुहुन्छ मसँग, कोभिडका बीच पनि पर्यावरण अथवा जङ्गल वन विनाश विरुद्धको अभियान चलाइरहनु भएको छ। अनि दीपिका श्रेष्ठ न्युयोर्क, अमेरिकाको न्युयोर्कबाट साप्ताहिक श्रव्य दृश्य पोडकास्ट एट द एन्ड अफ द डे कार्यक्रम चलाउनुहुन्छ र विभिन्न चेतनामूलक जानकारी दिनुहुन्छ कोभिड विरुद्ध। अनुज थापा हुनुहुन्छ, अमेरिकाको न्युयोर्कबाट thestreet.com का मल्टिमिडिया पत्रकार हुनुहुन्छ। नीलम राई हुनुहुन्छ लन्डनबाट, लन्डनको पुलिस अफिसर हुनुहुन्छ, घर घरमा औषधि पुर्याइरहनु भएको छ यो कोरोना 19बाट संक्रमित बिरामीहरूको लागि। रमेश कोयाल हुनुहुन्छ लन्डनका फार्मासिस्ट, उहाँ पनि कोरोनाबाट संक्रमित भएर उपचार भएर अहिले तङ्ग्रिएर फेरि समाज सेवामा लाग्नु भएको छ। कोरोना संक्रमितहरूका लागि घर घरमा औषधि पुर्याउने काममा संलग्न हुनुहुन्छ। तपाईहरु सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिले म आजको कार्यक्रम किरण नेपालीबाटै सुरु गर्न चाहे। किरणजी, यो संकटको घडीमा सबभन्दा उपयुक्त उपचार चाहिँ म्युजिक थेरापी हुन्छ भनेर बाजा गाजा
लाइभ नामाकरण दिएर सङ्गीत बजाइरहनु भएको छ। तपाईँको म्युजिकबाट सुरुवात गर्न मन लाग्यो यो कार्यक्रम। अहिले तपाईँ गर्दै के हुन्छ, तपाईँ आफ्नै बोलीमा कसरी यसलाई व्याख्या गर्नुहुन्छ, के उद्देश्यले कसरी सुरु गर्नुभयो, कस्तो परिस्थितिमा? यो बाजा गाजा सेसन जुन चाहिँ हामी यो 50औं दिनसम्म आइसक्यो, 50औं दिन पनि कटिसक्यो लकडाउनको समयमा। मान्छेहरूलाई एकदमै स्ट्रेस लेभल एकदम हाई भइसकेको थियो र म्युजिक एज अ मेडिसिन युज गर्न चाहिँ हामीले बाजा गाजा सेसन सुरु गरेका थियौँ। साथसाथै यो कोभिड-19 को लकडाउनले सबैभन्दा बेसी हिट गर्ने भनेको सायद म्युजिसियनहरूलाई पनि हो, किनभने अब लकडाउन पछि उहाँहरूसँग कुनै काम छैन, एकदमै फ्रस्ट्रेसन एकदम हाई हुने चान्सेस पनि छ। सो त्यही भएर चाहिँ उहाँहरूलाई अझै इनिसिएट गर्ने, एक्टिभ गर्ने र एउटा म्युजिकल थेरापी स्ट्रेस रिलिज गर्नको लागि चाहिँ हामीले यो बाजा गाजा सेसन सुरु गरेका हौँ, जहाँ चाहिँ सुरु भर्खरै सिक्दै गरेका साथीहरूदेखि लिएर प्रोफेसनल्सहरू सबैजनालाई पालै पालो एउटै प्लेटफर्ममा ल्याएर चाहिँ रमाइलो कुराकानी गर्दै अलिअलि म्युजिक प्रस्तुत गर्दै चाहिँ अलिकति म्युजिक एज मेडिसिन चाहिँ हामीले गर्न खोजेको थियौँ र बिस्तारै सबैजनाको सपोर्ट बढ्दैछ। साथसाथै म्युजिसियन्सहरू पनि एकदमै पोजिटिभली लाग्नु भएको छ। सबैजना हात बढाएर नै चाहिँ हामीले यो बाजा गाजा सेसनलाई चाहिँ अगाडि बढाउँदैछौँ दिलभूषण सर। हुन्छ हुन्छ, ल बाजा गाजा सेसन सुरुवात गरौँ। त्यसो भए थोरै म मेरा दर्शक श्रोतालाई भनौँ कि किरण नेपालीसँग प्रिजोल नेपाली हुनुहुन्छ साथ दिनलाई। प्रिजोलजी, तपाईँलाई पनि म धेरै धेरै स्वागत गर्छु, अभिवादन गर्छु। हुन्छ हुन्छ, एउटा म्युजिकल पर्फर्मेन्सबाट सुरु गरौँ न त, हुन दिलभूषणजी? प्लिज प्लिज। धन्यवाद किरणजी, यो सुन्दर सुरुवातका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू कुन कुन क्षेत्रमा कसरी बसेर काम गर्दै हुनुहुन्छ छलफललाई अगाडि बढाउँछु। सुदन महतजीकोमा जान चाहन्छु। दिल्लीमा धेरै नेपाली दाजुभाइहरू लकडाउनमा परेर अलपत्रमा पर्नुभएको छ र सुदनजीहरू त्यहाँ बसेर काम गर्दै हुनुहुन्छ। सुदनजी, मलाई तपाईँले अपडेट दिनुहोस्, त्यहाँको वस्तुस्थिति के छ, तपाईँ कुन ठाउँमा कसरी बस्नुभएको छ र कसरी यो सामाजिक काम गर्दै हुनुहुन्छ? धन्यवाद दिलभूषणजी। हामी यहाँ दिल्लीमा चाहिँ विगत 1.5 महिनादेखि जुन लकडाउनको परिस्थिति छ नेपाल लगायत भारतमा, समग्र भारतमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू श्रम गर्न यहाँ आउनुहुन्छ। अनौपचारिक क्षेत्रमा, इन्फर्मल सेक्टरमा काम गर्ने श्रमिकहरूको सङ्ख्या लाखौँमा रहेको छ। अनि सर्भिस सेक्टरमा आउनेहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ भने एउटा विद्यार्थी अध्ययनको सिलसिलामा आउनेहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। यो तीनटा तह क्षेत्रमा आउने नेपालीहरू मध्ये सबैभन्दा विषम परिस्थितिमा चाहिँ मजदुर वर्गहरू रहेको देखिन्छ। यहाँ एउटा अशिक्षाको कारण, अज्ञानताको हिसाबले पनि उहाँहरूमा अलिकति एउटा सचेतनाको
एउटा मानसिकताहरू परिस्थितिहरू देख्दैन र देखिँदैन। उहाँहरू यो दुःखद स्थितिमा चाहिँ लकडाउनको प्रत्यक्ष प्रभाव चाहिँ उहाँहरूको जीवनमा आर्थिक सङ्कट, खानपिनको सङ्कट, किनभने जहाँ रोजगारी गर्नुहुन्थ्यो त्यहाँनिर ती अनौपचारिक क्षेत्र भएको हुनाले उहाँहरूलाई रोजगारीबाट निकालिदिने, खाने बस्ने ठाउँहरूबाट बहिष्कृत गरिदिने, त्यसो हुँदा उहाँहरू चाहिँ एक हिसाबले सडकमै आउनुपर्ने स्थिति हुन्छ। र त्यो बेला चाहिँ एउटा राज्यको रूपमा दुई देशबीच द्विपक्षीय एउटा वार्ता भएर सहमति त भयो आफ्नो देशका मा अलपत्र विदेशी नागरिकलाई हेरचाह गर्ने भनेर, तर त्यो ढङ्गले यहाँ चाहिँ जुन राजदूतावासले सक्रियतापूर्वक आफ्ना नागरिकहरूलाई समन्वय गर्नुपर्ने हुन्थ्यो त्यो गरेको देखिँदैन। त्यो हुनाले हाम्रो विशेष जोड चाहिँ म त एक प्रतिनिधि पात्र हुँ, ठुलो सङ्ख्यामा यहाँ हामीहरू साथीभाइहरू, अग्रजहरू, विभिन्न राजनीतिक सामाजिक सङ्गठनमा लागेका मान्छेहरू चाहिँ हामीले चाहिँ एउटा राहतको रूपमा कतिपय स्थितिमा सुरुवाती दिनमा आर्थिक सङ्कलनहरू पनि गऱ्यौँ र त्यसपछि चाहिँ हामीले खाद्यान्नहरू उपलब्ध गराउने, अल्पत्रहरूलाई एउटा व्यवस्थित बसोबासको व्यवस्थापन गरिदिने, कतिपय नेपाल जसरी बोर्डरमा यहाँहरूले देख्नुभएको छ, बोर्डरमा नेपालीहरू ठुलो सङ्ख्यामा जामको स्थितिमा रहनुहुन्थ्यो, उहाँहरूको निम्ति नेपाल भारत दुवै सरकारहरूसँग समन्वय गरिदिने, स्थानीय प्रशासनहरूसँग सम्पर्क गर्ने, उहाँहरूलाई व्यवस्थापन गर्ने, करिब 20-25 दिनसम्म लकडाउनमा परेर तपाईँको क्वारेन्टाइनमा रहनुभएका कतिपय गर्भवती, बालबालिका, एकल महिला, वृद्धहरू, एकदम हालत यहाँको परिस्थिति भन्दा चाहिँ एकदम दयनीय नै छ भनौँ। र त्यो स्थितिमा हाम्रो विद्यार्थी तहमा चाहिँ हामीले त्यो विद्यार्थी तबकाबाट चाहिँ समन्वय गर्ने, सम्पर्क गर्ने, WHO ले जारी गरेका सूचनाहरू, सचेतनाका कुराहरूलाई चाहिँ विभिन्न फोन मार्फत हामीले फोन नम्बरहरू सेयर गरेका छौँ, त्यस मार्फत उहाँहरूले सम्पर्क गर्नु हुँदाखेरि उहाँहरूलाई जानकारीहरू दिने, यिनै विशेषतः हाम्रो भूमिका चाहिँ समन्वय गर्ने, सम्पर्क गर्ने, राहतहरू, खानपिनको कुराहरूमा तपाईँको दैनिक 500, 1000, 2000 ठुलो सङ्ख्यामा यहाँ नेपालीहरू मिलेर हामीले चाहिँ खानपिनको पनि व्यवस्था गरिरहेछौँ। आज त 1.5 महिना भइसकेको स्थितिमा त अलिकति केही राहत हुँदैछ। नेपालमा पनि सीमाहरू खुल्ला भएर मान्छेहरूलाई पनि पठाइरहेछौँ। हिजो भर्खरै पनि 300-400 को सङ्ख्यामा जानुभयो। करिब 4-5 हजार सङ्ख्यालाई दिल्ली, NCR यो तपाईँको करोडौँ 6-7 करोड भएको भूगोलमा लगायत भारतभरिमा चाहिँ हामीले विभिन्न सङ्गठन, व्यक्तिहरूसँग सम्पर्क समन्वय गरेर दूतावासलाई दबाब दिएर सरकारलाई ध्यानाकर्षण गराएर आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिरहेछौँ यसरी नै। सुदनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सुदनजी हुनुहुन्थ्यो नयाँ दिल्लीबाट, जहाँ नेपालीहरू अलपत्र परेका छन् र त्यो क्षेत्रमा काम गर्दै हुनुहुन्थ्यो। अब म म्याग्दी जान चाहन्छु। म्याग्दीको बेनीमा लोकेश पुन मगरजी हुनुहुन्छ। लोकेश पुनजीको परिवारले आफ्नो दिवंगत बहिनीको नाममा ओम कुमारी शान्ति कोष स्थापना गरेको छ र यो शान्ति कोषले बिरामी परेर औषधिको अभावमा कसैले मृत्युवरण गर्नु नपरोस् भनेर ती विपन्न र गरिब परिवारहरूलाई औषधि उपलब्ध गराइरहनु भएको छ आजको दिनमा। लोकेशजी, त्यहाँको अलिकति सामाजिक परिस्थिति कुन अवस्था छ अहिले, तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ, केही भनिदिनुहुन्छ? नमस्कार, म लोकेश पुन म्याग्दीबाट। ओम कुमारी शान्ति कोष मेरो आफ्नै परिवारको सदस्य बहिनीको नामबाट चाहिँ स्थापना भएको हो र हामीले यो कोष स्थापना गर्दा बहिनीको उपचार प्रक्रियाबाटै सुरु हुन्छ। उहाँ बहिनीको चाहिँ उपचार जुन बोन म्यारोको समस्या थियो, उहाँको उपचारका लागि हामीले फन्ड कलेक्सन गरेका थियौँ र बहिनीको ट्रिटमेन्टको क्रममा मृत्यु भयो र त्यो बचेको पैसाबाट हामीले यो ओम कुमारी शान्ति कोष बहिनीको नामबाटै एउटा कोष स्थापना गरेका थियौँ। यो कोषले चाहिँ कोष स्थापना वृद्धि गर्दै लैरहेको छ। अहिले चाहिँ झन्डै 90 लाख भन्दा बढी क्यास रकम हाम्रो कोषको खातामा रहेको छ र हामीले 1 करोड 50 लाख यो कोषलाई पुर्याउने चाहिँ हाम्रो अभियान छ र हामीले यो कोषबाट आएको ब्याजबाट गरिब बिरामीहरूलाई उपचारको लागि सहयोग गर्दछौँ र यो कोभिड-19 को महामारी पछि हामीले 2 जना बिरामी, 1 जना खुट्टा भाँचिएको र एकजना लडेर इन्टर्नल ब्लिडिङ भएका 2 जना बिरामीलाई चाहिँ पोखरा लानुपर्ने र आर्थिक अवस्था कमजोर भएकोले हामीले उहाँलाई चाहिँ सहयोग गर्यौँ र यो हामीले यो कोभिड-19 को प्रभावभन्दा अगाडि झन्डै 158 जनाभन्दा बढी बिरामीहरूलाई आर्थिक सहयोग गर्न सकेका छौँ। साना ठुला गरेर हामीले ठुला किडनी लगायत क्यान्सरहरूको बिरामीहरूलाई अभियान पनि चलाउने गर्छौँ, चलाएर उपचार गर्ने गर्छौँ
र यो कोभिड-19 को चाहिँ जुन महामारी रूपमा फैलिएर नेपालमा लकडाउनको चाहिँ सिर्जना भइसकेपछि हामी युवाहरू एउटा लायन्स क्लबसँग पनि आबद्ध छौँ। हामी लायन्स क्लबको थ्रुबाट यो कोभिड-19 को विषयमा चाहिँ हामी सहयोग गरिरहेका छौँ। यसै हामी कोभिड-19 को यो महामारीमा हामीलाई जुन लकडाउनभन्दा अगाडि यो विषयमा आम म्याग्दीले जनताहरूलाई केही सचेतना जगाउनुपर्छ भन्ने उद्देश्यले हामीले बेनी नगरपालिकाकै 9 नम्बर वडामा चाहिँ गएर हामीले 350 थान मास्क र 450 थान साबुन वितरण गरेर कोभिड-19 को बारेमा यो यस्तो रोग हो, यो यसरी सर्छ, यो गर्दा यो रोगबाट बच्न सकिन्छ भन्ने त्यहाँका आम जनसमुदायलाई हामीले प्रचार गरेका थियौँ। र लकडाउन सुरु भइसकेपछि हामीले बेनी बजार एरियामा ज्याला मजदुरी गरेर बसिरहेका जो चाहिँ दिनभरि मजदुरी गर्नुहुन्छ र खाना खानको लागि काम नगर्नसम्म उहाँको चुल्को चौको बल्दैन। त्यस्ता मजदुरहरूलाई हामीले सहयोग गरेका थियौँ। यसरी हामीले बेनी नगरपालिका र बेनी नगरपालिकासँगै जोडिएको पर्वतको जलजलामा गरी हामीले 37 घर परिवारलाई हामीले राहत स्वरूप चाहिँ हामीले चामल, दाल, चिनी, सोयाबिन, दाल, तेल लगायतका सामग्रीहरू हामीले उहाँहरूलाई सहयोग गरेका थियौँ। त्यसै गरी सरकारले एक द्वार नीति गर्ने भन्ने जुन चाहिँ सरकारले चाहिँ पोलिसी ल्यायो र त्यो पोलिसीलाई हामीले आत्मसात गर्दै हामीसँग रहेको 50 बोरा चामल बेनी नगरपालिका वडा नम्बर 7लाई चाहिँ हामीले 50 बोरा सोना मन्सुली चामल। त्यसै गरी हामीले यो कोभिड-19 कै महामारीको रूपमा लकडाउन भयो र जसले गर्दा ज्याला मजदुरी गर्ने मजदुरहरू आफ्नो घर जानको लागि हिँडेर जाने त्यस्तो परिस्थिति आयो। जो गोर्खाबाट हिँडेर रोल्पा जानको लागि आउनु भएको थियो, उहाँहरूलाई हामीले दिउँसोको खाजा र बाटोमा खाने खाजाको व्यवस्था गरेर उहाँहरूलाई हामीले पठाएका थियौँ। त्यसै गरी म्याग्दी जिल्लाकै यो अन्नपूर्ण गाउँपालिकामा हाइड्रो पावरमा काम गर्ने रोल्पा, दाङ र कपिल बस्तीका 32 जना मजदुरहरू जो हिँडेर रोल्पा जानको लागि आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले बिहानको खाना पकाएर खुवाएर हामीले उहाँहरूलाई पठाएका थियौँ। त्यसै गरी यो लकडाउनको लामो समयसम्म 14-15 दिन पुगिसकेपछि बजारमा छाडा रहेका गाईबस्तुहरू जो चाहिँ खान नपाएर चाहिँ मर्न थालेकोहरू 2-3वटा चाहिँ गाईहरू मरिसकेपछि हाम्रो क्लबका साथीहरू मिलेर हामीले जुन गाईहरूलाई दाना पानी खुवाउने जुन अभियान पनि चलायौँ र 2-3 दिनसम्म हामीले लगातार गाई बस्तुहरू जुन बजारमा छोडेका छाडा गाई बस्तुहरूलाई दाना पानी खुवाउने काम गऱ्यौँ र त्यसको लगत्तै बजारवासीहरूले पनि आफ्नो घरभित्र भएका चाहिँ गाई बस्तुले खानेकुराहरू बाहिर लिएर राखिदिनु भयो र त्यो अभियानमा हामीले निरन्तरता दिनुपर्ने अवस्था आएन। त्यसै गरी हामीले ओकेजी ठीक छ। मलाई यो यति लामो फेरिस्त, यति सुन्दर, यति महत्त्वपूर्ण काम तपाईका अगाडिका ती लिस्टका 3-4 एक्टिभिटिजले नै पनि एउटा राम्रो इन्स्टिट्युसन, एउटा राम्रो गभर्नमेन्टको बडीलाई डा लाग्ने थियो अथवा उसले प्रेरणा लिन सक्ने खालको चित्र थियो। यो स्थानीय तहमा एउटा परिवारले लिएको इनिसिएसन अथवा तपाईहरु स्थानीय युवाहरूले मिलेर गरिरहेको काम आफै उदाहरणीय छ। यसलाई यो बुझ्नलाई इशारा काफी छ। आज तपाईलाई मैले यो कार्यक्रममा बोलाउने एउटा मात्रै उद्देश्य के थियो भने तपाईहरु सबैले आफ्नो तहबाट जसरी गरिरहनु भएको छ त्यो कामलाई अलिकति स्पेस दिन मैले खोजिरहेको। अब म यहाँबाट सौरभ जीकोमा जान चाहन्छु। सौरभ जी हरूले स्थानीय टोलहरुमा दुःख पाएका मानिसहरूलाई मात्रै होइन, जनावरहरू समेतलाई, कुकुरहरूलाई आजभोलि मन्दिरहरू पनि बन्द छन्। बडो विचित्रको समय छ। यस्तो संकटको समय तपाई हामीले कल्पना पनि गर्न सक्दैनौं। पशुपतिमा भक्तजनहरू जाँदैनन्, त्यहाँ ढोकामा ताला लागेको छ। स्वयम्भूनाथमा कोही पनि जाँदैनन्, तर त्यहाँ त्यो मन्दिरमा आश्रित, त्यो मन्दिरमा आउने भक्तजनहरूले दिएको केही अन्न फलफुल खाएर बाँचेका सयौं बाँदरहरू समेतलाई ध्यान दिएर उहाँहरू भोजन उपलब्ध गराउनुहुन्छ। सौरभजी, मलाई पछिल्लो अवस्था भनिदिनुहुन्छ के दृश्य केले तपाईलाई मोटिभेट गर्यो यसरी काम गर्नु? हजुर, थ्यांक यू सो मच दाइ। सो यो हजुरको फर्स्ट म अलिकति ब्याकग्राउन्ड दिन्छु। इनिशियली यो लकडाउन स्टार्ट हुनुभन्दा अगाडि पनि मैले चाहिँ
ललितपुर महानगरपालिकासँग चाहिँ भोलिन्टियर गर्ने मौका पाएको थिएँ। सो त्यहाँ गएर चाहिँ एउटा हाम्रो साथीभाइको समूहले चाहिँ हामीले चाहिँ यो सबै यो सेनिटाइजरहरू बनाएर ठाउँ-ठाउँको हस्पिटलहरूमा, पाटन हस्पिटल, टेको हस्पिटल र ललितपुरको कम्युनिटी लेभलमा अनि इभन हजुरको आर्मी ब्यारेक र आर्मी ब्यारेक र ट्राफिक निकायमा चाहिँ हामीले चाहिँ त्यो प्रोभाइड गराएको थियौँ। सो त्यसपछि चाहिँ अलिकति सर्टेन टाइम चाहिँ अलिकति ब्रेक पनि लियौँ, घरबाट पनि अलिकति ऊ भएर। अनि ब्रेक लिँदाखेरि एउटा रियलाइजेसन के भयो भने हाम्रो सञ्चार माध्यमबाट चाहिँ जनावरहरू चाहिँ स्ट्रे एनिमल्सहरूले चाहिँ अलिकति गाह्रो हार्ड टाइम भइरहेछ भनेर अनि हामी चाहिँ अब आई थिङ्क हुन्छ नि दिस द टाइम टु गो आउटसाइड अन द फिल्ड होइन, अन द ग्राउन्ड टु प्रोभाइड सम फुड टु द एनिमल्स भनेर चाहिँ हामी चाहिँ गयौँ। अनि एउटा हुन्छ नि त्यो प्योर सोलहरूलाई खाना खुवाउँदाको जुन मजा पाउँछ नि दाइ, त्यो अब के भन्ने है, आफूलाई नै खुसी धेरै नै हुन्छ, त्यो व्यक्त गर्न पनि गाह्रो हुन्छ। र अब यस्तो भयो कि हजुरको हाम्रो इकोसिस्टममा हजुरले भने जस्तै एउटा यो साइकल हो होइन, उनीहरू बाँचिरहने हामीले गर्दा के, एउटा मन्दिरको बाँचिरहेकै भिजिटरले गर्दा हो मेनली। सो त्यस्तै गरी जब मुभमेन्टै भएन भने दे आर अल्सो एउटा प्यारानोइड सिचुएसनमा छ जनावरहरू। सो यो टाइममा चाहिँ हामीले चाहिँ के हुन्छ सक्दो सहयोग गर्नुपर्ने भनेर चाहिँ जुट्यौँ। अनि हामीले चाहिँ डल्ले रेस्टुरेन्टसँग चाहिँ मिलेर खाना पकाउनेदेखि लिएर सबै चाहिँ उहाँहरूले गर्नुहुन्छ। र अहिले चाहिँ अब आफैले चाहिँ इनिसिएट गर्दा गर्दै अलिकति फन्डिङको अभाव भएको कारणले पछि चाहिँ हामीलाई स्माइल नेपाल एनजिओ जुन दाइलाई चाहिँ धेरै राम्रोसँग चाहिँ थाहा छ, सो स्माइल नेपालले नै हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ अब अहिले तत्काल र हाम्रो अनगोइङ उसको लागि। ओके ओके, यो बिचमा तपाईँहरूसँग अनुष्का श्रेष्ठजीलाई जोडे भने सजिलो हुन्छ होला। अनुष्काजी, तपाईँ एउटा मिस नेपाल उत्साह यसै पनि बढी छ, जाँगर यसै पनि बढी छ, एनर्जी बढी भएको मान्छे, तपाईँ पनि उहाँहरूसँगै जोडिएर काम गर्दै हुनुहुन्छ। कसरी काम गर्दै हुन्छ तपाईँ चाहिँ? हजुर, सो पहिला यो सबै चिज हुँदाहुँदै चाहिँ एउटा सेन्स अफ फ्रस्ट्रेसन, रिस भन्ने चाहिँ आफूमा र आफू वरिपरिमा पाइरहेको देखेँ कि स्पेसली जब लकडाउन अहिले खुल्ला भोलि खुल्ला हप्ता तन्किँदै जाँदाखेरि चाहिँ आफू चाहिँ वान अफ द लकी वान्स परे भनौँ, भाग्यमानी परे कि घर बस्न पाएँ, परिवारसँग बस्न पाएँ होइन। तर त्यस्तै बेलामा जस्तै यहाँ दाइहरूले भन्नुभयो कि हिँडेर घर गइरहनु भएको, त्यस्तो सिचुएसन देख्दाखेरि चाहिँ आफू घर बसेर के गर्न सक्छु भनेर एकदम धेरै रिफ्लेक्ट गर्ने मौका पाएको छौँ हामीले अहिले लकडाउनमा। र यो सेन्स अफ फ्रस्ट्रेसन स्पेसली हामी युवाहरूमा कि केही त गर्नु पर्यो, म पनि आई हेभ टु बी पार्ट अफ द सोल्युसन, म चाहिँ केही पार्ट हुनु पर्यो भन्ने फिलिङ आउने। तर के गर्ने भन्दाखेरि एकदमै केही गर्नै नसक्ने अनि काम गर्नुपर्ने मान्छेले काम गरेन भनेर यो फिलिङ चाहिँ अलिकति कमन लाग्यो कि अहिले मात्र होइन, सायद भूकम्प बेलामा पनि आएको थियो। र हामीसँग आज भोलि भइरहेका धेरै सोसियल पोलिटिकल बेलामा चाहिँ यस्ता चिजहरू हामी युवाहरूले फिल गर्छौँ भनेर चाहिँ के गर्न सक्छ भन्दाखेरि अलिकति नेपाललाई राम्रोसँग नजिकेर चिनौँ न त यही मौका पारेर भनेर रिकनेक्टिङ युट्युब सिरिज चाहिँ सुरु गर्न खोजेँ। त्यसबाट चाहिँ आजको नेपाल कसरी फङ्सन गर्छ भनेर चिन्ने मौका चाहिँ गर्दै गएँ। त्यसको जम्मा 5 एपिसोडमा हामीले नेपाली इकोनोमिक्स, स्वास्थ्य, शिक्षा बुझ्न गयौँ, किनभने यस्ता प्रब्लम त नआओस् तर फेरि नै केही न केही च्यालेन्जेस त आइरहेका छन्। र यो फिलिङ चाहिँ हामी युवाहरूमा आई वान्ट टु डु समथिङ, केही गर्न मन छ तर के गर्ने, यो फ्रस्ट्रेसन र एङ्गरलाई कसरी च्यानल गर्ने भन्ने आन्सरको लागि रिकनेक्टिङ सिरिज चलाउँदै त्यसमा यति धेरैजनाले माया देखाइदिनु भयो कि हो त नि, नेपालभित्र र बाहिर बस्नुभएका धेरै युवाहरूले हो त हामी पनि आजको नेपाल चिन्न त जरुरी रहेछ, दिस इज हेल्पिङ भनेपछि त्यसलाई नै अहिलेको करेन्ट सिचुएसनसँग जोडेर त्यसलाई चाहिँ एउटा फन्ड रेजिङको बाटो पनि बनायौँ कि हामीले चाहिँ एक परिवारलाई, 4 जना भएको एक परिवारलाई 1 हप्ताको रासन दिनु पर्दाखेरि चाहिँ $1500 अथवा $15 पर्छ भनेर त्यहाँबाट हामीले फन्ड रेजिङ क्याम्पेन सुरु गर्यौँ। र अहिलेसम्म हामीले अलमोस्ट मोर देन 300 प्याक्स चाहिँ प्रोभाइड गर्न सकेका छौँ। हामीले इन्टरनेसनल फन्ड रेजिङ चाहिँ एउटा रेजिस्टर्ड एनजिओ नेपाल राइजिङबाट च्यानल गरिरहेका छौँ। हाम्रो नेपालको पार्टनर्स चाहिँ IMEP हुनुभएको छ। त्यसरी नै द्याट इज वान थिङ द्याट वी आर डुइङ। अनि सौरभ दाइहरूसँग चाहिँ म त खासमा घरमै थिएँ, अहिलेको टाइममा हामीले निस्किन नपरेसम्म ननिस्किनु जरुरी छ भनेर चाहिँ एकदमै बुझ्नु जरुरी थियो होइन। अनि उहाँहरू चाहिँ आफ्नो भलन्टियर्सहरू लिएर हिँडिरहनु भएको थियो र भलन्टियर्स कमी भएको खण्डमा चाहिँ म पनि जोड दिन पुगेँ। मलाई आफूलाई चाहिँ पर्सनली कुकुरहरू मनपर्ने तर निकै डर लाग्ने थियो। सो दाइसँग हिँडेर स्ट्रिट डग्सहरू फिड गर्दाखेरि चाहिँ त्यो डर पनि अलिकति सामना गर्न सकेको छु जस्तो लाग्छ अहिले चाहिँ। त्यो दुईटा कुरा बाहेक जस्तै हामी अहिले घर बस्न पाएका छौँ, हामी जति पनि प्रिभिलेज छौँ भनौँ, हामीले चाहिँ
भएको नभएको ड्रयर्स दराज सबै चिज त सफा गरि नै रहेका छौँ धेरै ओभरराइडिङ फ्याक्टर्स छ हैन यो लकडाउनको इकोनोमिक इम्प्याक्ट छ हेल्थ इम्प्याक्ट छ त्यसै सस्टेनेबिलिटी इम्प्याक्ट्स पनि छ यस्ता धेरैजना आज हामी गेस्ट पनि यता छौँ त्यसलाई सस्टेनेबिलिटी पार्टलाई लिएर चाहिँ डिक्लटर च्यालेन्ज भनेर चाहिँ मैले एउटा लन्च गरेँ जता चाहिँ हामी सबैजनाले ड्रयर दराज सफा गर्दाखेरि पक्कै पनि यति धेरै सामान भेटायौँ होला जुन चाहिँ हामीलाई युज पनि हुँदैन तर कता दिने पनि थाहा छैन भनेर वी आर पार्टनरिङ जसबाट चाहिँ हामी लकडाउन पछि कलेक्ट गरेर त्यो सामान रिसाइकल अपसाइकल गर्छौँ सो यसरी नै आफ्नो सक्दो तवरबाट चाहिँ अन द ग्राउन्ड इमिडिएट हेल्प गर्न खोज्ने त्यसपछि अलिकति लङ टर्म सोल्युसन मेकिङको लागि कसरी हामी युथलाई अझ इन्भल्भ बनाउन सक्छौँ भनेर र सस्टेनेबिलिटीतर्फ त्यतातर्फ नै रहेको छ आफ्नो हुन्छ अनुष्काजी तपाईँलाई धेरै धेरै धन्यवाद म सरोज चुडालजीकोमा जान चाहन्छु सरोज चुडालजी जर्मनीको बर्लिनबाट हुनुहुन्छ मैले आज बिहान उहाँलाई फोन गर्दाखेरि उहाँ रातिको ड्युटी गरेर घर फर्किँदै हुनुहुन्थ्यो र यो संवादमा फेरि जोडिने बेलामा उहाँ फेरि रातभरिको ड्युटीले नपुगेर इमर्जेन्सी फेरि उहाँ हस्पिटलमा गइरहनु भएको थियो सरोजी तपाईँको पछिल्लो आर्टिकल पनि पढेको थिएँ मैले तपाईँको अनुभव सहित जर्मनीमा कसरी जर्मनहरूले कोभिड विरुद्ध लडिरहेका छन् भनेर त्यहाँ कुन परिवेश छ तपाईँको बर्लिन तपाईँको सेरोफेरो तपाईँले काम गर्ने अस्पताल अलिकति चित्र दिनुहुन्छ हामीलाई कसरी काम गर्दै हुन्छ तपाईँ फ्रन्ट लाइनमा हजुर दिलभूषणजी नमस्कार हजुरलाई पहिलेदेखि हेर्दै आएको टिभीमा कार्यक्रम हेर्दै आएको आज बिहानै हजुरको फोन आउँदा म रातभरि काम गरेको जुन थकान थियो त्यो सबै मेटिएर गयो एकदम आफूलाई भाग्यमान ठान्दछु हजुरको कार्यक्रममा जोडिनु भएकोमा त्यसपछि यहाँ धेरै चिरपरिचित अनुहार पनि हुन्छ साथै अरू नयाँ दाजुभाइ दिदीबहिनी साथीहरूलाई चाहिँ मौका पायो किरण नेपालीजी नमस्कार म तपाईँलाई एकदम फलो गर्छु अनुष्काजी दिपिकाजी मेरो वाइफको साथी एउटा कुरा भयो अर्को कुरा के हो भने जर्मनीमा सुरु लगभग हामीले फेब्रुअरी एन्ड अथवा मार्चको सुरुदेखि भाइरस फैलियो यहाँ त्योभन्दा अगाडि इटालीमा चाहिँ धेरै केस आइसकेको थियो अब हामीले सुरुमा एकदमै डर लाग्थ्यो अब एकदमै डरमर्दो स्थिति भयो हस्पिटल जाँदाखेरि भित्तामा छोयो भने कोरोना छ कि यहाँ छोयो भने कोरोना छ कि पर हावाबाट उडेर आइरहेछ कि होइन एकदम डरमर्दो स्थिति थियो जोस जाँगर केही पनि थिएन अब हामीले हस्पिटलमा तुरुन्तै एकदमै एक्सन लियौँ बाहिर एकजनालाई चाहिँ हस्पिटल बाहिर मान्छे राखेर एउटा चाहिँ ट्राफिक पुलिसको रोल खेलेर यता लाने कि उता लाने कि भन्ने हिसाबले बाहिर एउटा स्विच राख्यो कसैलाई कोरोना भएको फिल भएर हस्पिटल आयो त्यहाँ स्विच थिच्ने हस्पिटलमा अलार्म बज्ने त्यो मान्छेलाई बाटो देखाइदिने त्यो हिसाबले अनि दुई किसिमको इमर्जेन्सी वार्ड बनायो एउटा कोरोना र नट कोरोना भनेर होइन अनि कुनै पनि शरीरमा इन्फेक्सन भएको मान्छे छ साधारण भन्दा साधारण तपाईँलाई लागिरहेको छ यो पिसाबको इन्फेक्सन छ भने पनि त्यसलाई कोरोनामै लगेर कोरोना चेक गरियो त्यो हिसाबले धेरै जोगाउन पाइयो चेकहरू एकदमै धेरै गरेर होइन अनि कोही मान्छे अब यस्तो एल्डरली होममा चाहिँ एकदम कोरोना फैलिन थालेपछि एल्डरली होमबाट आएको मान्छेलाई पनि कोरोनामै लगेको कोरोना भए पनि नभए पनि अरू कुनै प्रब्लम भयो खुट्टै भाँचेर आए पनि कोरोनातिरबाट चेक गरेर मात्रै अर्को नर्मलमा ल्याइयो होइन त्यो हिसाबले धेरै राम्रो हुन गयो यो हिसाबले अब हाम्रो हस्पिटलको हिसाबले अब धेरै बिरामीहरू थिए पहिला अहिले बाँकी भएर जम्मा 2 जना मात्र छन् कोरोनाकै इन्क्लुड एकजना 102 इयर्सको पनि बिरामी ठिक भएर गइसक्नु भयो वाउ तपाईहरुले बचाएर पठाइदिनु भयो मैले नै बचाएर पठाएको छु नभन्नु अब हाम्रो हस्पिटलले डाक्टर सरोज आफू चाहिँ इमर्जेन्सी डाक्टर हुनुहुन्छ तपाई घर घरमा पनि पुग्नु पर्छ बिरामी लिनलाई तपाई अलिकति पर्सनलाइज गर्नुहुन्छ तपाई आफू कसरी काम गर्नुहुन्छ रिल्याक्स मेरो दुईटा ड्युटी हुन्छ कि त इमर्जेन्सी डिपार्टमेन्टमा हुन्छ कि त एम्बुलेन्समा हुन्छ आज राति पनि एम्बुलेन्समै काम थियो घर घरमा गएर अब कोरोनै भएको पनि ट्रान्सपोर्ट गर्नु पर्यो एउटा हस्पिटलदेखि अर्को हस्पिटल लानुपर्ने हुन्छ कोरोनाले गर्दाखेरि लङ्समा मात्रै होइन धेरै अर्गेन्समा चाहिँ प्रब्लम भएर एकजनाको कोरोनाले ब्रेन हेमरेज भएको केस पनि थियो अस्ति भर्खर होइन त्यस्तो केसहरू पनि ट्रान्सपोर्ट गर्नु पर्यो बाहिर चाहिँ एकदमै जोखिम हुन्छ किनभने तपाईँको चाहिँ पिपिईहरू बाहिर बाटोमा अथवा कोही बाटोमा लडिरहेको मान्छेको ठाउँमा तपाईँ पानी परिरहेछ भने राम्ररी तपाईँसँग प्रोटेक्सन जस्तोसुकै पनि गर्न सकिँदैन होइन एउटा प्रश्न सोध्न मन लागिहाल्यो सरोज चुडालजी नेपालमा चाहिँ जति पनि संक्रमितहरू देखियो एकदमै असिम्प्टोमेटिक देखिन्छ यहाँ कसैको सिम्पटम चाहिँ देखिया छैन सामान्य पेट पनि दुखिया छैन सामान्य कपाल टाउको पनि दुखिया छैन तर वेस्टर्न वर्ल्डतिर हेऱ्यो युरोपतिर हेऱ्यो भने चाहिँ सिङ्गो घुँडादेखि तलको सारा शरीरमा चाहिँ ब्लड कट लिएर आइरहेछन् तपाईँलाई भने जस्तै एम्बुलेन्स लिएर पनि आइरहेछ तर त्यहाँ चाहिँ कोरोनाको विचित्रको सिम्पटम्सहरू देखिरहेछ है तपाईको अब्जर्भेसन के छ पछिल्लो जर्मनीको हिसाब गर्नु हो भने लगभग 175,000 केसहरूमा
144,000 जतिलाई सिम्टम्स देख्यो भनेपछि बाँकी 30,000 विदाउट सिम्टम्स पोजिटिभ होइन। अनि त्यो देखिएको मध्ये 25,000 जतिलाई हस्पिटलाइज गर्नु पर्यो भनेपछि 15% मात्र हस्पिटलाइज हुनु पर्यो होइन। 25,000 मध्ये लगभग 12,000 आइसियुमा जानु पर्यो। आइसियुमा गएको मान्छेहरू लगभग 3,400 को डेथ भयो। त्यो मतलब त्यो भनेको 30% डेथ भयो। आइसियुमा गएपछि पनि सबैको डेथ हुँदैन होइन। मैले भन्न खोजेको भने कोरोना लाग्दैमा कोरोना लाग्दैमा सिम्टम्स देखिनु पर्ने जरुरी हुँदैन। सिम्टम्स देखियो भने पनि हस्पिटल पुग्नु जरुरी हुँदैन। हस्पिटलमा पुग्यो भने आइसियुमा जानु पर्दैन। आइसियुमा गयो भने मरिहालिँदैन। अनि मिडियन एज यहाँ के छ भने लगभग 82 इयर्स छ मान्छेको। लगभग धेरै जसो मर्ने 80 एभव अथवा 90 एभव 100 एभव छन् होइन। अरू देशमा हेरिकन अब इटाली जापान पछाडि जर्मनीको पनि एकदमै 60 एभव 65 एभवको पपुलेसन एकदम हाई छ, जुन नेपालमा एकदम थोरै छ। त्यो एउटा एकदम एडभान्टेज हो नेपालको लागि। अर्को तपाईँले भन्नुभएको सिम्टम्सहरू के भयो भने एक ठाउँ हेम्बर्ग भन्ने ठाउँमा लगभग 180 जना डेथ भएको पेसेन्टहरूलाई सबैलाई पोस्टमार्टम गर्दाखेरि लगभग 30%हरूलाई चाहिँ पुल्मोनरी एम्बोलिजम भन्ने देखियो। तपाईँको ब्लड क्लट भएको देखियो होइन। अनि कतिलाई किडनी खराब भएको देखियो, कतिलाई अरू रोगहरू देखियो। अनि जुन 180 जना सबै जुन कोरोना लागेर डेथ भएको मान्छेहरू छ तिनीहरूमा अरूमा 2-3टा अरू रोग पनि देखियो भनेपछि प्योर कोरोना लागेर मरेको कोही पनि थिएन, अरू रोगहरू पनि थियो। अरू 20 इयर्स भन्दा कम भएको मान्छे पेसेन्ट 3 जना डेथ भएको छ 20 इयर्स भन्दा कम। तिनीहरूमा पनि अरू रोगहरू थियो। डाक्टर सरोज, तपाईँ यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्टमा कि हामी चाहिँ कोरोनाबाट डराउनु हुँदैन पनि भनिरहेछौँ, तर तपाईँको जर्मनीमै तपाईँ एम्बुलेन्स लिएर कुनै बिरामीलाई उद्धार गर्न जाँदाखेरि पनि त्यो हस्पिटलमा कोरोनाको बिरामीहरूको उपचार भइरहेछ भन्ने फियरले उपचार गर्न आएनन्, एउटा पक्ष। अर्को पक्ष तपाईँ फ्रन्ट लाइनमा बसेर काम गर्दै हुन्छ त्यो सङ्क्रमणको विरुद्धमा। तपाईँको निन्द्राको ठेगान छैन, तपाईँको दिन र दिउँसोको ठेगान छैन। मैले बिहान फोर्दाखेरि थाहा पाइसकेँ। तपाईँ अहिले पनि तपाईँको त्यो सबै रिफ्लेक्ट भइरहेछ तपाईँको ब्रेनमा, तपाईँको दिमागमा। त्यो तपाईँ एउटा नेपाली युवा एउटा कुनै मुलुकमा फ्रन्ट लाइनमा बसेर कसरी काम गर्दैछ भन्ने देखाउनलाई तपाईँलाई सम्मान गर्न बोलाइएको। तपाईँलाई अरू 1 मिनट समय दिन्छु। तपाईँको व्यक्तिगत समय कसरी बितिरहेछ मलाई भनिदिनुहोस् त। कति बजी उठ्नुहुन्छ, कति घन्टा सुत्न पाउनु भएको छ, पछिल्लो 1-2 महिना कसरी समय बित्यो प्लिज भनिदिनुहोस्। पछिल्लो अब मेरो ड्युटीको टाइमिङ हुँदैन, कहिले नाइट ड्युटी, कहिले अलिक ढिला, कहिले बिहान होइन। अब कोरोनाले के गर्न सिकायो, नुहाउन धेरै सिकायो। पहिलाभन्दा धेरै नुहाउन थालिएको छ। एकदम काममा जानुभन्दा अगाडि नुहाएर आयो, काममा कोरोना पेसेन्टलाई ट्रान्सफर गरेर अनि फेरि त्यही नुहायो, घरमा आएर हामी कहाँ मेरोमा चाहिँ हामी कहाँ चाहिँ काठमाडौँमा त्यति धेरै पानी छैन, त्यतिखेर नुहाउन पाइने। सरकारले के भनेको थियो, हात धुनु भनेको छ, हात धुने हो। अनुहार पनि गोरो भएर आएको छ पहिलाभन्दा होइन, हात पनि सेतो सेतो पहिलाभन्दा। त्यो एउटा अनुभव हो। अरू चाहिँ अब तपाईँको के छ भने जर्मनीमा पिपीको कमी छैन होइन। पिपीको कमी नभएपछि तपाईँलाई चाहिँ डराइहाल्नुपर्ने स्थिति छैन। तपाईँले सबै किसिमको प्रोटेक्सन इक्विपमेन्टहरू लाउन पाउनुहुन्छ। त्यो लाएर एउटा कोरोना पेसेन्ट अथवा शङ्कास्पद व्यक्ति छ भने त्यसबाट त्यसलाई फ्यालेर अर्को युज गर्न पाइहाल्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब नेपालमा जस्तो अलिक डर चाहिँ हुँदैन भनौँ न यहाँ। ठिक छ, हुन्छ। म भावनाजीकोमा फेरि नेपाल फर्कन्छु। नेपालमा फर्किँदाखेरि चाहिँ भावना गुरुङ हुनुहुन्छ हामीसँग। भावना गुरुङजीले सङ्कटमा साथी नामाकरण दिएर पडकास्ट सुरु गर्नुभएको छ। पडकास्ट मेरा केही दर्शक श्रोतालाई अनभिज्ञ हुनुहुन्छ भने पडकास्ट एउटा रेडियो सामग्री जस्तै हो, रेडियो कार्यक्रम जस्तै, जो रेडियोमा मात्रै नबजेर इन्टरनेटको वर्ल्डमा बज्छ। तर उहाँहरूले इन्टरनेट पडकास्टका लागि मात्रै आफ्नो सामग्री उत्पादन नगरेर बाँकी 10वटा स्थानीय रेडियोहरू समेतलाई दिनुभएको छ। र सङ्कटमा साथी नामको यो कार्यक्रममा उहाँहरूले कन्टेन्ट सङ्कटमा कसरी काम गर्न सक्छ। हामी एउटा ठुलो सिद्धान्तको कुरा गर्ने भने सञ्चारको एउटा चाहिँ बिहेभियर चेन्जको एउटा थ्योरी छ कम्युनिकेसनको। त्यो कम्युनिकेसनले चाहिँ मान्छेको आनी बानीहरू चेन्ज गर्न हेल्प गर्छ भनेर भन्छौँ। एउटा सशक्त माध्यम, त्यसको मर्म बुझेर त्यसको स्ट्रेन्थ बुझेर सायद उहाँहरूले एउटा पडकास्ट सुरु गर्नुभयो। भावनाजी भनिदिनुहोस्, यो कसरी, यो लकडाउनमा कसरी सम्भव भयो, कहाँबाट आयो यो आइडिया र के गर्दै हुनुहुन्छ? जस्तो अरू मभन्दा अगाडि बोल्ने साथीहरूले पनि कुरा गर्नुभयो, उहाँहरूसँग जे रिसोर्सेस र स्किल्स छ त्यसलाई नै युटिलाइज गरेर यो सङ्कटको बेलामा एकले अर्कालाई मद्दत गर्दै बाँच्ने र ज्यान बचाउने हो। अब मसँग के स्किल्स छ त होइन, ती स्किल्सलाई एकदम यो सङ्कटको बेलामा युटिलाइज गरेर मैले अरू कम्युनिटीलाई मद्दत गर्ने।
अनि यो सङ्कटमा साथी भनेर पडकास्ट कसरी सुरु भयो भन्दाखेरि चाहिँ म र मेरो एकजना साथी आशा थापा हुनुहुन्छ, उहाँ र हामीले चाहिँ पहिलादेखि नै जस्तो केही मेजर डिजास्टरहरू 2015 सालको भूकम्प भयो, त्यस पछाडिका तराईमा गएका बाढी भयो, पहाडमा जाने पहिरो भयो, त्यो बेलामा पनि मानिसहरूको दैनिकीलाई सहज बनाउने र ज्यान जोगाउन मद्दत गर्ने खालका सूचना सामग्रीहरू दिएर हामीले कम्युनिकेसनमा काम गरिरहेका थियौँ। अनि यो ग्लोबल पेन्डेमिक, यो कोभिड-19 जब देखा पर्यो, त्यसपछि पनि हामीले रिस्क कम्युनिकेसन भनेर क्राइसिस म्यानेजमेन्ट पढिरहेका केही विद्यार्थी र विज्ञहरूसँग मिलेर एउटा सानो काम गर्ने योजनामा थियौँ। त्यो त फिजिकल्ली उपस्थित भएर गर्नुपर्ने काम थियो। जब नेपालमा लकडाउन घोषणा भयो, त्यो पछि त हामी फिजिकल्ली जम्मा भएर काम गर्ने स्थिति रहेन। त्यसपछि के गर्ने त? हामी कामबाट फर्किँदाखेरि जुन दिन लकडाउन घोषणा भयो रातिको 10 बजिसकेको थियो। अब हामीले के गर्ने, हामीसँग के छ? अनि सोच्दाखेरि हामीसँग भनेको क्राइसिस म्यानेजमेन्ट पढेको एउटा अनुभव छ र क्राइसिसको बेलामा अथवा विपदको बेलामा सूचनाहरू दिएर कम्युनिटीलाई मद्दत गरेको अनुभव छ। त्यो भएर हामीले सुरु गर्यौँ सङ्कटमा साथी पडकास्ट। किन पडकास्ट भन्दाखेरि हामीसँग त्यो बेलामा कुनै पनि रेडियोहरूसँग कनेक्सन थिएन। ल हामीले उत्पादन गर्यौँ, तपाईँहरूले यो प्रसारण गरेर हामीलाई मद्दत गर्नुहोस् भनेर पहिलो एपिसोडमै हामीले त्यसरी भन्न सक्ने स्थिति थिएन। तर के लाग्यो भने यति महत्त्वपूर्ण विषय जुन ससाना सूचनाहरू हुनमा त, तर तिनै ससाना सूचनाहरूले मानिसको दैनिकीलाई सजिलो बनाइरहेको छ, ज्यान बचाउनलाई मद्दत गरिरहेको छ भने यो त इन्टरनेटको पहुँचमा भएका मान्छेहरूको लागि मात्रै होइन, इन्टरनेट मात्रै होइन कि सञ्चारका अन्य कुनै पनि स्रोत साधनहरूको यथेष्ट पहुँच नभएको मानिसहरूको लागि पनि त चाहिन्छ नि यस्तो सूचना भनेर। होइन, यो त पडकास्ट मात्र होइन, रेडियोमा पनि हामीले यो कार्यक्रम चाहिँ पठाउनु पर्छ भन्ने लागेर हामीले रुकुममा, त्यसै गरी तराईमा, पर्सामा लगायतका अन्य 10वटा जिल्लामा चाहिँ हामीले यो रेडियो सामग्रीको रूपमा पनि प्रसारण गर्यौँ। त्यसरी सुरु भयो। घाँस, बाँस, कपास जत्तिकै सूचना पनि आवश्यकता छ भन्ने जुन हामीलाई मनमा लाग्यो, त्यसपछि नै हामीले यो सङ्कटमा साथी भन्ने पडकास्ट चाहिँ सुरु गर्यौँ। अनि हामीले हाम्रो कार्यक्रममा चाहिँ एकदमै ससाना तर ज्यानलाई बचाउने र दैनिकीलाई सहज बनाउने खालका सूचनाहरू दिन्छौँ। अनि अर्को कुरा मलाई के भन्न मन लाग्यो भने हामी विपदको बेलामा मृत्युको सङ्ख्या गन्छौँ, यो ठाउँमा झडप भयो, यो ठाउँमा राहत पाएन, यो ठाउँमा अप्ठ्यारो भयो, एकदम धेरै नेगेटिभ समाचारहरू आइराखेको हुन्छ होइन। ती समाचारहरू आउनु आवश्यक छ, तर मान्छेको दैनिकीलाई सहज बनाउने समाचारहरू, सामग्रीहरू आउनु पनि त एकदमै आवश्यक छ नि। जस्तो किरणजीहरूले सारङ्गी बजाएर, म पनि फेसबुकमा हेरिरहेको हुन्छु, उहाँहरूले सारङ्गी बजाएर जुन सङ्गीत मार्फत चाहिँ सङ्कटमा परेका साथीहरूलाई सहयोग गरिरहनु भएको छ नि, त्यसै गरी हामीले कुनै पनि ठाउँको सङ्गीत, रहन सहन, त्यहाँको भाषा, संस्कृतिलाई पनि एउटा अभिन्न अङ्गको रूपमा एउटा महत्त्वपूर्ण कन्टेन्टको रूपमा लिएका छौँ। हाम्रो यो सङ्कटको साथीमा जुन जति पनि हामीले सामग्रीहरू प्रसारण गर्छौँ नि, त्यसमा चाहिँ हामीले गीत, सङ्गीत, स्थानीय भाषा, स्थानीय रहन सहन, चालचलनलाई एकदमै महत्त्वपूर्णका साथ चाहिँ प्रसारण गर्छौँ ताकि हाम्रो कुरा कनेक्ट होस्। हामी जस्तै मान्छेहरूले सूचना दिइरहेका छन् है भनेर। जस्तो कि मेरो मम्मीलाई कस्तो सूचना चाहिन्छ, मेरो मम्मीलाई कस्तो मानिसले भनेको कुरा चाहिँ कनेक्ट हुन्छ भन्दा त मेरो मम्मी जस्तै अर्को एकजना महिलाले भन्नुभएको कुरा चाहिँ एकदम कनेक्ट हुन्छ नि त। त्यो भएर हामीले बढीभन्दा बढी चाहिँ मानिसहरूका अनुभवहरू, त्यसमा पनि सकारात्मक अनुभवहरू चाहिँ आदान प्रदान गर्ने एउटा प्लेटफर्मको रूपमा यो सङ्कटमा साथीलाई अगाडि लिएर आएका छौँ। वाउ, भावनाजी तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई अहिले मात्रै होस खुल्यो, म पनि गएको 50वटा अङ्क हरेक दिन धेरै साथीहरूसँग समन्वय गरेर कार्यक्रम गर्दै गर्दाखेरि होस उठ्दो रहेछ। मलाई अहिले लाग्यो कि यो कार्यक्रमको सुरुवात मैले निर्वाण रायमाझीजीलाई उल्लेख गरेर दिएको भए हुन्थ्यो। यो स्क्रिनमा हामीभन्दा सबैभन्दा यङ्गेस्ट एकजना 16 वर्षका युवा भाइ हुनुहुन्छ हामीसँग। भलै सङ्गीतबाट सुरु गऱ्यौँ, तर त्यस पछाडि मैले निर्वाणजीलाई यो समय दिएको भए हुन्थ्यो। तर पनि एउटा हिरो निर्वाणजी, उमेर कम भए पनि तपाईँ यो मुलुकका बलिया उमेर भएका पाका भन्दा पनि पाको र उपयुक्त काम गर्दै हुनुहुन्छ। भनिदिनुहोस्, तपाईँ अमेरिकाको लस एन्जलसमा कस्तो ठाउँमा बस्नुहुन्छ? तपाईँको आँखाले
के देख्यो लास्ट फ्यु विक्स मन्थ्स अनि हाउ डिड यु रियलाइज कि मैले एक्ट गर्नुपर्छ यो सोसाइटीमा म यङ भएर मसँग झन् बढी एनर्जी छ भन्ने कहिले फिल भयो हाउ डिड यु स्टार्ट दैट प्लिज how did I start my volunteering? प्लिज यस हो मैले त्यही भन्न खोजेँ हो So I started off as a Los Angeles County Public Library volunteer, and from there I really learned like how it felt like to help out the community. And there we learned to clean up the streets, we learned to pick the weeds, just basic skills just to help out like the ones around us. And from there I just wanted to kind of broaden my horizons and help out the community in a bigger way. I saw that like many nurses and doctors were kind of working like very hard to help out our situation, and I posted a video on Facebook on my page, Nirvan Give Back, to help out those workers. So far I've raised about $2,000+ and contributed more than 250 meals to 7 hospitals. That's not all. I have also donated 40 Mother's Day gifts to some mother nurses, and also 15 other gifts to local mothers. My next project during this situation is going to be I've banded up with a bunch of my friends, and we have created this online tutoring company called videotutor.club. It's not just based in the US. We've started a soft launch, and we have about 20 kids and 5 volunteers, and from there we can expand worldwide, including Nepal and Spain, Italy, anywhere. And we just want to help students and parents fit to this new norm. Okay, निर्वाणजी थ्याङ्क यू यु पर्फेक्ट निर्वाणजीलाई अलिकति मैले मेरो दर्शक श्रोतालाई भनौँ कि मलाई केही असजिलो थियो नेपालीमा भन्नलाई, तर मैले अङ्ग्रेजीमै भन्नुभयो नि कम्फर्टेबल हुन्छ भनेको कारणले उहाँले यति कुरा भनिदिनु भयो। तपाईले बुझिसक्नुभयो कि अघि भनेको कुरा सच्याउनु पर्छ होला। निर्वाणजीले चाहिँ यो कोभिड-19 विरुद्ध हस्पिटलहरुमा काम गर्ने डाक्टर नर्सेसहरुकै लागि आफ्नो इनिसिएटिभमा अनलाइनबाट $5 का दरले 2000 भन्दा बढी रकम उठाएर त्यसबाट 250 भन्दा बढी खानाहरू ती डाक्टर नर्सेसहरु जो 24 घण्टा अथवा दिनरात जसको समयको ठेगान छैन, खाने ठेगान छैन, तिनलाई समेत सहयोग गरेको कुरा भन्नुभयो 7 वटा हस्पिटल्समा। धन्यवाद निर्वाणजी, तपाईलाई धेरै धेरै धन्यवाद। अब म वसिम आलमकोमा आउन चाहन्छु। वसिम आलमजीहरुको समूहले विराटनगर क्षेत्रमा सडकमा अलपत्र परेका मानिसहरु जो 60-70 जना त सडकमै रात बिताउने पनि छन्, त्योभन्दा बाहेक दैनिक बिहान र बेलुका 200-250 जना मानिसहरुलाई खाना खुवाइरहनु भएको छ। त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ वसिमजी हामीलाई? हार्दिक धन्यवाद। आज बिहानै तपाईको फोन आउँदा नै हामीलाई खुसी लाग्यो। हाम्रो टिम त्यतिखेर खाना बाँडिरहेका थियौं। आज भन्दा 47 दिन, आज हाम्रो 47 दिन भएको छ। हामीले सुरु गर्दा 96 जनाबाट सुरु गरेका थियौं र अहिले बिहानको समयमा 240 देखि 250 जनाले खाना खाने गरेका छन् र रातिको समयमा 120 देखि 125 जना जो चाहिँ सडक पेटीमा बस्ने, मागेर चाहिँ आफ्नो गुजारा चलाउनेहरू र प्लास्टिकहरू टिपेर बेच्ने साथीहरू जुन चाहिँ थिए उहाँहरूलाई हामी खुवाइरहेका छौं र दिनौ अहिले लगभग 400 जनाले खाना खाँदै हुनुहुन्छ। हाम्रो टिमलाई हामीले कसरी डिभाइड गरेका छौं भने हाम्रो टिम बिहान र बेलुका हामीले चाहिँ 2टा टिम बनाएको छौं। बिहानको खाना हामीले विराटनगरको रोयल बिरयानी हाउसका पप्पु अन्सारीले किचन सहयोग गर्नु भएको छ। बेलुका चाहिँ हाम्रो कृष्ण पार्टी प्यालेसका राजेश खड्काज्यूले किचन उपलब्ध गराउनु भएको छ र हाम्रो टिमले त्यसरी बाँडफाँड गरेका छौं र हाम्रो टिमले 2-4 वटा अझै पनि कामहरू गरिरहेका छौं। हामीले यी 400 जना खाना खुवाइरहेका छौं भने एउटा विद्यार्थी पढ्न विराटनगरमा आएर बसेका बाहिरबाट आएका विद्यार्थी जो चाहिँ डेरा लिएर बसिराख्नु छ उहाँहरूलाई चाहिँ खाद्यान्न सामग्री पुर्याउनलाई चाहिँ हामीले निर्मल भण्डारी लगायतको टोली त्यसमा चाहिँ जति टोली छ उहाँहरूले त्यो सामान पुर्याउने गर्नुहुन्छ र पप्पु अन्सारीले चाहिँ अहिले यो मुस्लिमहरुको चाहिँ रमजानको व्रतको समय छ। यो व्रतको समयमा रोजा बस्नेहरू, गरिब असहाय साथीहरू, मजदुर जो चाहिँ अप्ठ्यारोमा छन् तिनीहरूलाई चाहिँ इफ्तार जुन चाहिँ रोजा खोल्ने व्रत खोल्ने समय जुन खाने कुरा खाइन्छ त्यसलाई इफ्तार भनिन्छ। लगभग 170 जना जतिलाई इफ्तार पनि खुवाउने गरेका छौं हामीले। त्यो चाहिँ हामीले पप्पु अन्सारीको नेतृत्वमा त्यो टोलीलाई हामीले चाहिँ डिभाइड गरेका छौं र बेलुकाको समयमा हामीले चाहिँ क्रिस्टल आले मगर र मिनमा तामाङ लगायतको टोलीलाई चाहिँ यसरी खाना बाँड्न हामीले डिभाइड गरेका छौं र सँगै हामीले विराटनगरमा रहेका वृद्ध आश्रमलाई 2-3 चोटि खाद्यान्न र सब्जीहरू लगेर दिएका छौं र विराटनगरमा रहेका अनाथ आश्रमलाई पनि हामीले चाहिँ लगेर सामग्रीहरू दिएका छौं। हाम्रो टिम खासमा म
पेरिस सुवेदी, पप्पू अन्सारी लगायतको हाम्रो टिमले अहिले यसरी काम अगाडि बढाइरहेका छौँ र हाम्रो कामलाई सहयोग गर्न स्वयं मोरङ प्रहरीका प्रमुख विश्व अधिकारी बिहान बेलुकै आएर हामीसँग खाना बाँड्नुभयो र हाम्रो हौसलालाई बढाउनुभयो र अहिले मोरङ प्रहरी र का प्रमुख विश्व अधिकारी र प्रमुख जिल्ला अधिकारी मोरङका मदन भुजेलले पनि हामीलाई कसरी सहयोग गरिराख्नु भएको छ भने उहाँहरू समक्ष कोही खाना नखाएका वा खानाबाट वञ्चित भएका साथीहरू आउँदा हामीलाई सम्पर्क गरेर नम्बर दिनुहुन्छ र हामीलाई भन्नुहुन्छ यो ठाउँमा मान्छेहरू भोको छ भनेर हामीलाई सम्पर्क नम्बर दिनुहुन्छ र हामी गएर चाहिँ ती भोका साथीहरूलाई खाना खुवाउने गर्छौँ र हामीलाई विभिन्न व्यक्तिगत रूपमा हामीले साथीभाइहरूसँग सहयोग ल्याएको छौँ। यो सहयोग चाहिँ तपाईँको कुनै पनि हामीले सङ्घ संस्था वा सरकारी पैसा चाहिँ हामीले प्रयोग गरेका छैनौँ र गर्दैनौँ। हाम्रो टिमको एउटा यो निर्णय छ र हामीले यसलाई कन्टिन्यू चलाउँछौँ। ओके, हिसाब किताब राम्रोसँग राख्नु भएको छ नि? एकदम हिसाब किताब राख्ने गरी हामीले चाहिँ पप्पू अन्सारी र पेरिस सुवेदी भाइलाई जिम्मा दिएका छौँ र जो मान्छे हामीलाई पैसा पठाउनु भएको छ उहाँहरूलाई हामीले एउटा भिडियो पठाउँछौँ थ्याङ्क्सको लागि, तपाईँको यति रकम हामीलाई प्राप्त भएको छ र त्यो सबै हामीले अन्तिम दिन जुन दिन लकडाउन खुल्छ त्यो दिन सबै त्यो भिडियो हामीले र ती नामहरूलाई सार्वजनिक गर्छौँ। धन्यवाद वसिम आलमजी, धन्यवाद। तपाईँहरूले स्थानीय तहमा गरेको काम उदाहरणीय छ। तनुजाजीकोमा जान चाहन्छु। तनुजाजी तपाईँ मलाई सुन्नुहुन्छ? तनुजाजी, तपाईँ युवाहरूको एउटा समूह छ हरिण नेपाल, धेरै पल्टी लेभलमा बस्नेहरू जसले चाहिँ ठुल्ठुला कुरा गर्छन् तर आफ्नो वातावरण आफ्नो पर्यावरणका बारेमा त्यति ध्यान दिन्नन्। तिनलाई तपाईँ युवाहरूले सचेत गराउँदै हिँड्नुहुन्छ सडकमा। ल भनिदिनुहोस् तपाईँहरू के गर्दै हुनुहुन्छ आजमा? आजभोलि हामी अहिले डिजिटल स्ट्राइक र जुमबाट हामी यस्तै वेबिनारहरू गर्दै आइरहेका छौँ। आजभन्दा 2-3 महिना अगाडिको कुरा हो। हामीहरूले बाटोमा उभिएर एउटा स्लोगन भनेको थियौँ, यदि हाम्रो यो पोलिटिकल इकोनोमिक सिस्टम यसरी नै कन्टिन्यू हुन्छ भने हाम्रो ह्युमन सिभिलाइजेसनले चाहिँ एउटा एक्जिस्टेन्सियल क्राइसिस फेस गर्नेछ भनेर भनेको कुरा मलाई अझै याद आइरहेछ। र ठ्याक्कै आज 2 महिना त्यो स्ट्राइकको 2 महिनापछि आज हामी कोभिड-19 को कारणले गर्दा एउटा एक्जिस्टेन्सियल क्राइसिसको भुमरीभित्र पसिसकेका छौँ र यसबाट निस्किन हामीलाई एकदम गाह्रो भइरहेको छ। र हामीले यो कोभिड-19 को पनि रुट्स केलाउँदै जाँदाखेरि यसको उत्पन्न कहाँबाट भयो भनेर हेर्दाखेरि यो पनि एनिमल एक्सप्लोइटेसन र नेचर एक्सप्लोइटेसनसँगै जोडिएर आएको छ। र यसले चाहिँ हामी एन्भाइरोन्मेन्ट एक्टिभिस्टहरूलाई चाहिँ मान्छेहरूको र नेचरसँगको सम्बन्ध बुझाउनको लागि एउटा राम्रो अपर्च्युनिटी दिए जस्तो लाग्छ मलाई। सो हामीले यसकै फाइदा उठाउँदै हामीले वेबिनार गरिरहेछौँ। पोलिटिकल लिडर्सहरू, इकोनोमिक एक्सपर्ट्सहरू अनि एक्टिभिस्टहरूलाई बोलाएर हामी युथहरूसँग कनेक्ट गरिरहेका छौँ। र त्यसको साथसाथै हामीले स्ट्रिट टु स्क्रिन भनेर डिजिटल स्ट्राइक गरिरहेका छौँ। त्यसमा हामी नेपालमा भइरहेका विभिन्न अवैधानिक प्राकृतिक माथिको दोहनहरूको बारेमा हामी छलफल गरिरहेका छौँ, स्ट्राइक गरिरहेका छौँ र मान्छेहरूलाई इन्फर्मेसन दिने काम गरिरहेका छौँ। र अर्को कुरा चाहिँ अघि अनुष्का दिजुले भने जस्तै हामी पनि डिक्लटर च्यालेन्जको हिस्सा बन्न पुगेको छौँ HCI-सँग जोडिएर। र त्यो सँगसँगै हामीले रुखलाई अँगालो भनेर निजगढको अगेन्स्टमा एउटा क्याम्पेन पनि गरिरहेका छौँ। वाउ, तनुजाजी थ्याङ्क यू। इन्टरनेटका कारण तपाईँको दृश्य देखिएन तर तपाईँको आवाज यति सशक्त थियो, यति अर्थपूर्ण थियो कि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो अभियान जारी रहोस्। त्यसो भए अब म दीपिका श्रेष्ठजीकोमा जान चाहन्छु। एट द एन्ड अफ द डे नामक श्रव्य दृश्य पडकास्ट, युजली पडकास्टहरू रेडियो कन्टेन्ट अडियो भर्जनलाई मात्रै भन्छन् तर उहाँहरूले श्रव्य दृश्य पडकास्ट भन्नुहुन्छ। अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ र साप्ताहिक रूपमा यो कार्यक्रम चलाउनुहुन्छ। दीपिकाजी, तपाईँ विशेष गरी पछिल्लो समय तपाईँको जुन किसिमको सक्रियता छ कोभिड-19 को सङ्क्रमण पछि, तपाईँ पछिल्लो समय के गर्दै हुन्छ भनिदिनुहोस् आफै। पछिल्लो समय चाहिँ म घरमै बसेर काम गर्दैछु। भनेको म चाहिँ एउटा यहाँको मेयर्स अफिसको एउटा डोमेस्टिक भाइलेन्स प्रोजेक्टमा एज एन एडभोकेट पनि काम गर्छु। त्यो चाहिँ म घरबाटै गरेर आएको छु। र त्यो सँगसँगै हाम्रो यो पडकास्ट एट द एन्ड अफ द डे जुन हामीले सुरु गरेको 2 वर्ष भइसकेको छ, त्यो हामीले चलाइरहेका छौँ।
सुरुमा चाहिँ खास यो पडकास्ट चाहिँ हामीले विभिन्न देशबाट अमेरिकामा बसाइसराई गर्ने युवाहरूलाई चाहिँ अमेरिकामा आइसकेपछि आफ्नो करियर अगाडि बढाउनको लागि चाहिँ के कस्ता कुराहरूमा याद गर्नुपर्छ, के कसरी आफ्नो करियर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यस्तै विभिन्न इमिग्रेन्ट कम्युनिटीहरूबाट चाहिँ इन्टरभ्यूहरू गरेका थियौँ। तर यो मार्चको 13बाट जब यहाँ कोभिडको पेन्डेमिक 81 भत्त बढेको अवस्था भयो, त्यो बेलादेखि चाहिँ हामीले एकदमै डर र त्रासमय खालको वातावरण भएकोले गर्दाखेरि चाहिँ तपाईहरू जस्तै डाक्टर सरोजजी होइन, त्यस्तै गरी निर्वाणजी, अनि त्यसपछि किरणजी, पछि लोकेशजी जस्ता व्यक्तिहरू जुन चाहिँ यहाँ विभिन्न इमिग्रेन्ट समुदायमा सशक्त रूपमा चाहिँ आफ्नो समुदायलाई चाहिँ कोभिडले असर गरेको अवस्थामा आफ्नो समुदायलाई जोगाउन, बचाउन, सहयोग गर्नको लागि जुन खटिरहनु भएको छ फ्रन्ट लाइनमा, उहाँहरूको चाहिँ कथा गरेर उहाँहरूको स्टोरीहरू चाहिँ हामीले आफ्नो पडकास्टमा समेटेर चाहिँ एउटा यो त्रासको समयमा पोजिटिभ सन्देश दियौँ, होप चाहिँ सधैँ हुनुपर्छ भनेर यस्तो रोल मोडलहरूको चाहिँ हामीले इन्टरभ्यूहरू र कथाहरू गर्न थाल्यौँ। जस्तै उदाहरणको लागि हामीले केही हप्ता अगाडि गरेको एउटा कथामा चाहिँ यहाँ एउटा नेपाली भोलिन्टियरको समुदाय छ, नेपाली भोलिन्टियरको टिम छ। त्यो टिमले चाहिँ घर घरमा गएर कोभिड-19बाट असर परेका र कोभिड-19को सिम्टम देखेको कारणले गर्दाखेरि चाहिँ घरबाट बाहिर जान नमिल्ने अवस्थामा भएका र त्यस्तै गरी आर्थिक अवस्थाले पनि कमजोर भएका नेपाली समुदायहरूलाई चाहिँ घर घरमै गएर औषधि र खाद्यान्न चाहिँ घर घरमा गएर उहाँहरूले वितरण गरिरहनु भएको छ। त्यो कथा चाहिँ हामीले भोलिन्टियर सँगै उहाँहरू सँगसँगै ट्राभल गरेर चाहिँ कम्युनिटीमा त्यस्तो कथाहरू चाहिँ अहिले हामीले गरिरहेका छौँ। वाउ, फिडब्याक कस्तो छ? फिडब्याक राम्रो छ र यही फिडब्याकले गर्दाखेरि नै हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि ओहो यो आवश्यकता रहेछ है। एक दुईजना मान्छेलाई भए पनि हामीले चाहिँ यो जुन कथा, यो पोजिटिभ कथालाई हामीले यसरी यो युट्युबमा, पडकास्टमा यसरी प्लेटफर्ममा यो प्रेजेन्ट गरिसकेपछि कतिजनालाई पोजिटिभ होप दिइरहेको रहेछौँ। र त्यो चाहिँ अमेरिकामा बस्ने व्यक्तिहरूलाई मात्र होइन, विभिन्न देशमा भएकाहरूले पनि त्यो कुरासँग रिलेट गर्न सक्नुहुँदो रहेछ। किन भन्दाखेरि अहिले हामी चाहे नेपालमा हौँ, चाहे न्युयोर्क, चाहे अस्ट्रेलिया, सबै ठाउँमा नै कोभिडबाट पीडित छौँ। वाउ, थ्याङ्क यू, इन्ट्रेस्टिङ। मलाई यो दुईटा कुरा थियो। म आफूले पनि यो कार्यक्रम चलाउँदै गर्दाखेरि प्रशस्त फिडब्याकहरू ग्लोबली संसारभरबाट, युनिभर्सिटीका इन्टेलेक्चुअल्स, प्रोफेसरहरूबाट, समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, यो पेन्डेमिकको बेलामा हामीले गरेको कामहरू काहीँ कुनै रूपमा डकुमेन्टेड रहेछ दीपिकाजी, यसको फिडब्याक्सहरू मैले तपाईँलाई सोधेको कारण त्यो पनि हो। यद्यपि यो पेन्डेमिकमा इन्फोडेमिक पनि भनियो। जसरी भाइरसको सङ्क्रमण फैलियो, सूचनाको सङ्क्रमण पनि व्यापक रह्यो। यति धेरै सूचना भयो कि मान्छेहरू आतङ्कित भए। यो कोरोना शब्द सुन्दाखेरि नै भयभीत हुने भए। तर त्यसलाई चिर्नका लागि हामीले केही सकारात्मक पहलहरू के गर्छौँ भन्ने पनि प्रशस्त भए। तर इन्फर्मेसनको फ्लो यति धेरै छ कि अडियन्सलाई मिडिया लिट्रेसी भन्छौँ अहिले, डिजिटल मिडिया लिट्रेसी, यति धेरै कन्टेन्ट हुँदाखेरि त्यो लिटरेट हुनै पर्छ कुन कन्टेन्टलाई एन्टरटेन गर्ने र कुन कन्टेन्टलाई इग्नोर गर्ने अथवा रिजेक्ट गर्ने भन्ने यो बाढीको बेला छ। त्यसकारण यो प्रसङ्ग थियो। ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म निलम राईजीकोमा जान चाहन्छु, बेलायत जान्छु अब न्युयोर्कबाट। निलमजी चाहिँ पुलिस अफिसर हुनुहुन्छ, तर आफ्नो ड्युटी छँदैछ। त्योभन्दा बाहेक उहाँ कुनै शनिबार आइतबार नभनिकन, बिहान बेलुका नभनिकन बिरामीहरूलाई औषधि पुर्याउने, एम्बुलेन्समा जाने, भलिन्टियर गर्नुहुन्छ। बाँकी म निलमजीलाई नै भन्छु आफ्नै मुखबाट, तपाईँ बेलायतको कुन ठाउँमा कस्तो अवस्थामा बस्नुहुन्छ, त्यहाँको परिस्थिति के छ र कसरी सहयोग गर्दै हुनुहुन्छ सामाजिक रूपमा? हजुर, धन्यवाद है। म चाहिँ बेलायतको चाहिँ रस्मो भन्ने एरियामा बस्छु होइन, विच इज अबाउट हाफ एन आवर टु 45 मिनट्स अवे फ्रम लन्डन। यहाँ चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एकदम ठुलो समुदाय छ होइन। एक्जाम्पल अब यदि हाम्रो एरियामा 100,000 पपुलेसन छ भने त्यसको 10% चाहिँ नेपालीहरू हुनुहुन्छ होइन। अब म चाहिँ कम्युनिटीमा चाहिँ इन्भल्भ भएको चाहिँ नियरली 10 years भइसक्यो एज अ भोलिन्ट्री सेक्टर एन्ड फ्रम माई वर्क एज अ पुलिस साइडमा होइन। म मेनली इन्भल्भ हुने चाहिँ एउटा ग्रुप छ होइन, नयाँ युवा भन्ने युथ ग्रुप हो होइन, भोलिन्ट्री युथ ग्रुप। अनि त्यो बाहेक चाहिँ ग्रेटर रस्मो नेपाली कम्युनिटी भन्ने ग्रुपमा चाहिँ म इन्भल्भ हुन्छु, जहाँ चाहिँ अब कति धेरै कम्युनिटीलाई चाहिँ एउटा ठाउँमा चाहिँ मिलाएर चाहिँ काम गर्ने गर्छ होइन।
हजुर अहिले चाहिँ हाम्रो एरियामा चाहिँ नेसेसिटिजहरू भनेको चाहिँ के छ भने धेरै जस्तो एल्डरलिज अनि हेल्थ कन्डिसन भएको मान्छेहरूलाई चाहिँ अब घरबाट बाहिर ननिक्लिनु भन्ने चाहिँ अब एडभाइस दिएको छ होइन हाम्रो गभर्मेन्टले। त्यो एडभाइसलाई चाहिँ ध्यानमा राखेर चाहिँ अब मान्छेहरू चाहिँ घरमा चाहिँ निक्लिँदैन। तर त्यसको लागि उनीहरूलाई चाहिँ के चाहिन्छ भने उनीहरूको दबाईहरू होइन फार्मेसीहरूबाट अनि बेसिक उयो सपिङहरू गर्नेहरू त्यो निडहरू हुन्छ जुनमा चाहिँ अब हाम्रो कम्युनिटीहरू चाहिँ स्टेप अप गरेको छ। सो हाम्रो जिआरएनसी कम्युनिटी र काउन्सिलहरू मिलेर चाहिँ एभ्री हप्ता चाहिँ एउटा बसमा चाहिँ फार्मेसीहरूमा जाने दबाईहरू कलेक्ट गर्ने अनि त्यो कलेक्ट गर्दाखेरि चाहिँ हामी भोलिन्टियरहरू चाहिँ वी गो विथ देम अनि घर घरमा चाहिँ दबाईहरू ड्रप गरिदिने गर्छौँ होइन। त्यो भयो एउटा। त्यो बाहेक चाहिँ हाम्रो युथहरू हाम्रो नयाँ युवाको मात्र नभएर विभिन्न ठाउँको युथहरू चाहिँ अहिले चाहिँ हाम्रो ग्रुपमा चाहिँ सबैले एड गरेर चाहिँ एउटा प्लेटफर्म बनाएको छौँ होइन। त्यसमा चाहिँ हाम्रो यो दबाईहरू मात्र नभएर होइन अरू वेलफेयर इस्युज सच एज अब हाम्रो कति धेरै बाजे बोजूहरू हुन्छ एन्ड चाहिँ ल्याङ्ग्वेज ब्यारियर इज अ ह्युज इस्यु होइन अनि ट्रान्सपोर्टेसन इज ह्युज इस्यु होइन। उहाँलाई चाहिँ अब के प्रब्लम पऱ्यो भने कता जाने के गर्ने कसरी कल गर्ने थाहा हुँदैन। त्यो कारण चाहिँ हाम्रो चाहिँ युथहरू चाहिँ सिटिजन एडभाइस ब्युरो भन्ने चाहिँ एउटा नन गभर्मेन्ट अर्गनाइजेसनहरू चाहिँ काम गरेर चाहिँ त्यो चाहिँ हेल्प चाहिँ प्रड्युस के अरे दिइरहेको छ होइन। अनि त्यो मात्र नभएर हाम्रो सिएबीमै कार्यरत हुने धेरै युथहरू जहाँ चाहिँ अब डोमेस्टिक भाइलेन्स केस वर्करहरू भयो अनि अरू पुलिस अफिसरहरू पनि अब इन्सिडेन्टहरू भयो भने कसरी हेल्प गर्ने कसरी के अरे केही रिपोर्ट भयो भने अब एक्जाम्पल डोमेस्टिक भाइलेन्स मात्रै नभएर मान्छे अब हेट क्राइमहरू हुन्छ होइन त्यस्तोहरू भयो भने कसरी चाहिँ पुलिसलाई रिपोर्ट गर्ने भनेर चाहिँ सबैजना चाहिँ मिलेर चाहिँ एउटा हामी म मात्र नभएर एउटा कम्युनिटी एउटा टिम वर्क भएर चाहिँ हामी चाहिँ काम गरिरहेको छौँ। इन्ट्रेस्टिङ। अनि अरू नेपाली कम्युनिटीले पनि त्यसरी नै काम गरिरहेको होला तपाईँ जस्तै अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू तिनको पनि अवस्था भनिदिनुहोस्। हजुर एकदम गरिरहेछ होइन। अब कम्युनिटीबाट त भइरहेछ न। मैले अब कति धेरै पोस्टहरू देखेको छु अब इन्डिभिजुअली होइन उनीहरू पनि अब एक्जाम्पल अब रेस्टुरेन्ट ओन गर्ने मान्छेहरू इन्डिभिजुअली गएर अब घर गएर खानाहरू दिने गरिरहेको छ होइन। अब त्यो मात्र नभएर उनीहरूले चाहिँ अब मान्छेहरूले चाहिँ आफ्नो उयो अब डिफ्रेन्ट डक्टर एसोसिएसनहरू होइन उनीहरू पनि आफ्नो इमेल एड्रेसहरू दिएर इफ देयर इज एनी क्वेसन्स हाम्रो नेपाली कम्युनिटीमा देखि डाइरेक्टली कन्ट्याक्ट देम भनेर दिइरहेछ। सो आई थिङ्क एभ्री वान फ्रम एभ्रिवेयर होइन सबैजनाले चाहिँ आफ्नो वेट फुल गरेर चाहिँ दे वान्ट गिभ समथिङ ब्याक टु द कम्युनिटी अनि विच इज क्वाइट गुड होइन। वाउ ब्युटिफुल। थ्याङ्क यू निलमजी थ्याङ्क यू। म विशाल कोइराला अब फेरि बेलायतबाट नेपाल फर्किन्छु अनि नेपालगञ्जतिर जान चाहन्छु। नेपालगञ्जमा विशाल कोइरालाजी हुनुहुन्छ। विशाल कोइरालाले हजारौं म्यानेजमेन्टका विद्यार्थीहरूलाई अनलाइन कोर्स चलाउँदै हुनुहुन्छ यो कोभिड-19 का बेलामा घरमा बसेर। विशालजी तपाईँको अहिले कोभिड-19 विरुद्ध तपाईँले सञ्चालन गरेको कार्यक्रमको बारेमा बताइदिनुहोस्। एक्चुअली यो चाहिँ स्टार्ट भएको चाहिँ 2014 जुन 9 बाट हो होइन। जब चाहिँ म बिबिए गर्दै थिएँ अनि सो त्यो बेलाबाट अहिलेसम्म आउने बेलासम्म चाहिँ वी हेभ लाइक 25,000 जना जति हामीसँग नेपालको हरेक अलग अलग युनिभर्सिटीमा अलग अलग ठाउँमा बस्ने विद्यार्थीहरू चाहिँ हामीसँग हुनुहुन्छ जुन चाहिँ डिफ्रेन्ट ब्याचलर लेभलमा पढिरहेको म्यानेजमेन्ट सेक्टरको विद्यार्थीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले यो कोभिड-19 सुरु हुने बित्तिकै चाहिँ हामीले हप्ताको 2टा सेसन्सहरू अनलाइन सेसन्सहरू गरिरहेको छौँ जसमा चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट सेसन हुन्छ जसले गर्दा चाहिँ उहाँहरूको चाहिँ त्यो मनमा भएको एउटा त्यो हामी डिप्रेसनमा जाने कुराहरू होइन घरमै बसिराख्नु परेछ अनि बाहिर जान पाइएको छैन साथीलाई भेट्न पाइएको छैन इक्जाम आउन लागिसकेको थियो एन्ड इक्जाम सरेको छ क्लासेसहरू कलेजहरू सबै बन्द छ। सो यो सिचुएसनमा एउटा उनीहरूलाई डिप्रेसनमा जाने त्यो इमोसनल इन्टेलिजेन्सको कुराहरू सो इमोसन्सको कुराहरू साइकोलोजीको कुराहरूलाई लिएर चाहिँ हामी एउटा ओपन माइक सेसन्सहरू गरिरहेछौँ एभ्री फ्राइडे जुन चाहिँ अलमोस्ट 22,000 जना लाइभ हेरिराख्नु भएको हुन्छ होइन। सो हाम्रो ग्रुपबाट अनि त्यसपछि अर्को चाहिँ हाम्रो स्किल बेस्ड ट्रेनिङहरू प्यानल डिस्कसन्सहरू होइन वर्कसप्सहरू अनि त्यसपछि कोर्स म्याटेरियलकै पनि पढाइ भइरहेको हुन्छ। हामीले चाहिँ अहिले जिम्याट कोर्स फ्रीमा पढाइरहेछौँ जसले चाहिँ एमबिएको लागि तयारी गर्दै हुनुहुन्थ्यो होइन त्यो चाहिँ हाम्रो एभ्रिडे कोर्स नै रहनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ इमोसनल इन्टेलिजेन्सको 3टा वर्कसप्सहरू भइसक्यो है। अनि त्यसै गरी के हामी चाहिँ एससिआईसँगै मिलेर पनि अब नेक्स्ट फ्राइडे फेरि सस्टेनेबल बिजनेसको बारेमा हामी चाहिँ काम कुराहरू गर्दैछौँ। त्यस्तै गरी हाम्रो कोभिडको पोस्ट क्राइसिसको लागि चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ
डिप्युटी डाइरेक्टर सरलाई चाहिँ बोलाएर अनि त्यसपछि उहाँसँग हामीले कोभिड यसपछिको बिजनेसको सिचुएसन के हुन्छ त, बिङ अ बिजनेस स्टुडेन्ट हामीहरू त्यसमा चाहिँ अपडेट हुनुपर्छ है भन्ने सोचेर चाहिँ त्यो कुराहरू पनि हामीले चाहिँ राखेको थियौँ। त्यस्तो सेसन्सहरू पनि रन गरिरहेको छौँ। इन अ होलमा भन्ने हो भने गएको यो कोभिड-19 को लकडाउन सुरु भएदेखि आजसम्म चाहिँ प्रत्यक्ष रूपमा हामीसँग 2400 जनाले चाहिँ स्किल डिफ्रेन्ट रेज्युमे राइटिङ होइन, पब्लिक स्पिकिङ यस्तो टाइपको स्किल डेभलपमेन्ट इन्हान्समेन्टको कुराहरूमा 2400 जनाले चाहिँ प्रत्यक्ष रूपमा ट्रेनिङ पाइसक्नु भएको छ। त्यस्तै गरी यस्तै रेकर्डेड सेसन्सलाई पछि फेरि लाइभ गरेर चाहिँ अलमोस्ट लाइक 20,000 जनाले चाहिँ त्यो सेसन्सहरू फेरि हेरिसक्नु भएको छ होइन। सो हाम्रो बेसिकली यहीमा अहिले वर्कआउट गर्दैछौँ र यस्तै गरी हाम्रो अबको 6 विक्ससम्म पनि हाम्रो डिफ्रेन्ट इभेन्ट्सहरू नै छ होइन, र कोर्स मेटेरियल्सहरू पनि पढाइ हुन्छ। यति मात्रै नभएर जस्तै कुनै पनि स्टुडेन्ट्स जस्तै अब फाइनेन्सियली राम्रो छैन तर पढाइमा एकदमै राम्रो छ, सो त्यस्तो स्टुडेन्ट्सहरूलाई पनि लिएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई फाइनेन्सियल म्यानेजमेन्ट गरिदिने होइन, रिडिङ मेटेरियल्सहरू प्रोभाइड गरिदिने, सो त्यो कामहरू पनि हामीले गरिरहेको छौँ। अहिले हामीसँग टिममा चाहिँ अलमोस्ट लाइक 57 जना हुनुहुन्छ जसले चाहिँ यो कामलाई अगाडि लग्नलाई चाहिँ हेल्प गरिराख्नु भएको छ। उहाँ चाहिँ बिहाइन्ड द त्यो विशालजी मलाई तपाईँको क्लास लिन मन लाग्यो भने त्यसको विधि के छ, अथवा मैले सिम्बोलिक रूपमा भने अरू कसैलाई रहर लाग्यो भने त्यसको विधि या प्रक्रिया के छ? यस्तो छ, त्यसको लागि चाहिँ दुईटा सेसन्सहरू जस्तै दुईटा डिफ्रेन्ट प्रकारको हुन्छ। एउटा हाम्रो पब्लिकलाई हाम्रो जसलाई पनि लिन मन लाग्यो भने उहाँहरूले लिन पाउनुहुन्छ होइन। एउटा चाहिँ हाम्रो म्यानेजमेन्टको स्टुडेन्टलाई मात्रै हुन्छ, उहाँहरूले चाहिँ हाम्रो मेम्बर हुनैपर्छ होइन। र त्यो मेम्बर हुनलाई फेरि कुनै टाइपको फीहरू त्यस्तो केही लाग्ने होइन, तर तपाईँले हामीले बिबिए बिबिएम अथवा कुनै म्यानेजमेन्ट सेक्टरमा अन्डर ग्रेड्स हुनुपर्छ, तपाईँ ब्याचलर पढिराखेको स्टुडेन्ट हुनुपर्छ। हाम्रो चाहिँ एन्सेम्बल फर ब्याचलर्स भनेर फेसबुकमा पेज छ है, सो त्यो पेजमा चाहिँ हामी पोस्टहरू गरेर हुन्छौँ हामीले यो इभेन्टहरू गरिरहेछौँ भनेर। अनि पब्लिकमा हुने इभेन्टहरू जुन चाहिँ हाम्रो प्राइभेट मेम्बर्सहरूलाई मात्रै हुने इभेन्टहरू, सेसन्सहरू, वर्कसप्सहरू हुन्छ त्यो चाहिँ हामी फेरि ग्रुपभित्र मात्रै गर्ने गर्छौँ। वाउ, कस्तो राम्रो। ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँ अरू बेला पनि नेपालगञ्जमै बस्नुहुन्छ कि यो लकडाउनका कारण घर नेपालगञ्ज पुग्नु भएको कि के हो? लकडाउनको कारण चाहिँ म घर नेपालगञ्ज पुगेको, मैले ब्याचलर चाहिँ यहीँ गरेको, तर अहिले म पोखरामा चाहिँ चियादानी भनेर चाहिँ एउटा हाम्रो टी हामीले विभिन्न 128 प्रकारको चियाहरू चाहिँ त्यहाँ बेच्छौँ। ए ओके। अनि एउटा डिजिटली कति धेरै च्यालेन्ज छ, जस्तो हिजो म चाहिँ नेपाल सरकारका प्रमुख जिल्ला अधिकारी सिडिओजहरूसँग जुममा यसरी आउन खोजेको थिएँ। आज स्क्रिन इज भेरी फाइन, एक दुईजना साथीहरूको अलिकति ब्यान्डविथको सिग्नल ड्रप भयो भने पनि हामी राम्रैसँग कुरा गरेका छौँ। तर काठमाडौँ युनिभर्सिटीको क्लासरुममै पनि 20% भन्दा बढी विद्यार्थीहरूसँग ल्यापटपको एक्सेस नभएको, अहिले संसारभरि चाहिँ हामी डिजिटल डिभाइडको कुरा गर्छौँ। इन्टरनेटको पहुँचले पनि अरू धेरै धनी र गरिबको खाडल बढाउने, त्यसमा एक्सेस छैन भनेर भन्छौँ। तर कति धेरै विद्यार्थीहरू जोसँग इन्टरनेटको पहुँच छैन तिनलाई त गाह्रो हुन्छ होला नि, तिनलाई पनि तपाईँको केही सूत्र छ, केही भनाइ छ? अब उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यस्तो छ, त्यही भएर हामीले चाहिँ एउटा रेकर्डेड भर्जन नै गरिरहेछौँ होइन। सो जो चाहिँ लाइभ आउन सक्नुहुन्छ, अहिले जस्तै हामीले यो अहिले अब भनौँ न लाइभ चाहिँ हामी एउटा ओपन सेसन्सहरू राख्छौँ जुमभित्रै, र त्यो सेसनमा आउन सक्ने जो इन्टरनेटमा पहुँचमा भएको इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू मेम्बर्सहरू चाहिँ त्यहाँ आएर गर्नुहुन्छ होइन। अब कतिजनाको चाहिँ बिचमा बत्ती गइदिन्छ होइन, अनि जस्तै हामीले जिम्याट क्लासहरू लगिरहेको हुन्छ, अब त्यो जिम्याट क्लासमा रेगुलर रूपमा आउनै पर्ने हुन्छ स्टुडेन्ट्सहरूलाई, अनि उहाँहरू आधा घन्टा ढिलो 1 घन्टा ढिलो आइदिनु त्यो किन भन्यो अनि नेट नै गइदाइ भन्छ, नेट नै गयो। सो त्यस्तो प्रब्लमहरू चाहिँ धेरै फेस गरिराख्नु परेको छ हामीले पनि होइन। तर बट उहाँहरूको त्यो जुन सिक्ने चाहत देखेर चाहिँ खुसी लाग्छ होइन, अनि अझै गर्ने मन लाग्छ। हुन्छ सौरभजी, थ्याङ्क यू। हुन्छ सौरभजी, धेरै धेरै धन्यवाद। अब म नेपालगञ्जबाट न्युयोर्क जान चाहन्छु। न्युयोर्कमा अनुज थापाजी हुनुहुन्छ। अनुज थापा त्यहाँको द street.com का लागि मल्टिमिडिया जर्नलिस्ट हुनुहुन्छ। अनुजजी, तपाईँ पछिल्लो अवस्थामा कोभिड विरुद्ध कसरी जुझ्दै हुनुहुन्छ, आफ्नो धर्म कसरी निभाउँदै हुनुहुन्छ? दिलभूषणजी, थ्याङ्क यू सो मच यो अवसरको लागि। र बाइ द वे हाम्रो अडियन्सहरूलाई एउटा सानो जानकारी, दिलभूषण सरसँग मैले न्युज 24 टेलिभिजनमा काम गर्ने मौका नै पाएको थिएँ, त्यो मेरो टिभी करियरमा। र अहिले यहाँ आफ्नै जर्नलिजम करियरमै छु, र अहिले म द street.com फाइनेन्सियल न्युज मिडिया हाउसमा काम गरिरहेको छु एज अ मल्टिमिडिया जर्नलिस्ट। एकदमै नयाँ खालको वर्किङ फ्रम होमको यो कल्चरबाट अहिले हामी सबै यहाँका पत्रकारहरू, स्पेसली न्युयोर्क सिटीका पत्रकारहरू काम गरिरहेका छन्।
सोच्दाखेरि अचम्म लाग्थ्यो न्युज एङ्करहरू रिपोर्टरहरू मल्टिमिडिया जर्नलिस्टहरू घरबाट कसरी काम गर्ने भन्दाखेरि अहिले लिटरली हामी 2 महिनाभन्दा बढी समयदेखि काम गरिरहेका छौँ र बेसिकली यो फाइनेन्सियल मिडियामा काम गर्ने भएको कारणले गर्दाखेरि फाइनेन्समा ठुलो असर परेको छ कोभिड-19ले गर्दाखेरि र स्टोरीहरू हामी प्राय कोरोना भाइरसबाट कसरी अमेरिकी अर्थतन्त्र नाजुक भइरहेको छ, ठुल्ठुला कम्पनीहरू उबर लिफ्ट जस्ता ठुल्ठुला कम्पनीहरू ले अफ गरिरहेका छन्। इभन मिडिया जहाँ म काम गर्छु मेरै मिडियामा पनि 7% जति स्टाफहरू ले आउटमा परेका छन् र मिडियामा पनि गाह्रो छ, यहाँको ठुल्ठुलो कम्पनीहरू पनि गाह्रो छ। यस्ता यस्ता स्टोरीहरू हामी कभर गरिरहेका छौँ र पछि एउटा स्टोरी तपाईँलाई म भन्छु। न्युयोर्क स्टक एक्सचेन्जमा चाहिँ जहाँ सेयरको कारोबार हुन्छ त्यहाँ एकजना काम गर्ने ज्येष्ठ नागरिक हुनुहुन्छ 42 वर्षका पिटर टकम्यान भन्ने, उहाँलाई कोरोना भाइरस लागेपछि ठुलो न्युज बनेको थियो वर्ल्ड मिडियामै र उहाँको इन्टरभ्यू मैले लिएर एउटा स्टोरी गरेको थिएँ, भर्चुअली नै यसरी नै लिएको थिएँ र त्यसलाई प्रड्युस गरेको थिएँ। त्यो गर्नुजेलसम्म त्यो गरेर प्याकेज बनाएपछि मलाई एउटा खुसी के लागेको भन्दाखेरि अहिलेको यो डिजिटल मिडियाको कारणले गर्दाखेरि स्टोरीहरू यसरी पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ आफूलाई पनि रमाइलो लागेको र यस्तै यस्तै स्टोरीहरू गरिरहेको छु। प्लस मेरो वाइफ जसलाई दिलभूषणजीले इन्ट्रोड्युस मेरो वाइफ भनेर गर्नुभएको छैन, दीपिका श्रेष्ठ र म हस्बेन्ड वाइफ हौँ र हामी मिलेर पडकास्ट पनि गरिरहेका छौँ र पडकास्टको नाम अभियसली एट द एन्ड अफ द डे हो, दीपिकाले भनिसकेको छ। र एउटा मेजर कुरा चाहिँ यो पटक स्पेसली न्युयोर्क सिटी लगायत संसारभरि देखेको चाहिँ अघि जुन तपाईँले इन्फोडेमिक भन्नुभयो त्यसले चाहिँ धेरै नै असर गरेको छ दिलभूषणजी। जस्तै यो अहिलेको स्पेसली यो सोसियल मिडिया आएपछि के देखेको छु मैले भन्दाखेरि एज अ पत्रकार मैले सेयर गरेको कुरा मान्छेले बरु बिलिभ गर्दैनन्, अनि बढी फलोवर भएको मान्छेहरूले सेयर गरेको कुराहरू बिलिभ गरिरहेको हुन्छन्। त्यो प्राय त्यस्ता सेयर गरेको कुराहरू चाहिँ फेक न्युज भए पनि मान्छेले फलो गरिरहेका हुन्छन्। एउटा इक्जाम्पल दिन्छु म, आई डोन्ट वान नेम एनीबडी। जस्तै धेरै पब्लिक फिगरहरू जस्तै अनुष्काजी जस्तो पब्लिक फिगरहरू नेपालमा हुनुहुन्छ, उहाँहरूले कति कुरा अननोइङली नै मैले आइ एम नट पुटिङ अ स्पटलाइट अन अनुष्काजी होइन, बिकज यु हेभ अ लट अफ फलोइङ, त्यही भएर मैले एउटा इक्जाम्पल दिएको। मिडिया सेलिब्रिटीहरूले चाहिँ यो हुन्छ नि अननोइङली नै के कुराहरू सेयर गरेको छ त्यसले चाहिँ यो फेक न्युज बढ्नमा धेरै नै हुन्छ नि यो असर गर्दो रहेछ। र यस्तो कुरा देख्दाखेरि चाहिँ एज अ जर्नलिस्ट मैले के गर्ने गरेको छु भन्दाखेरि सेलिब्रिटीहरूलाई म पब्लिकली कल आउट गर्दिनँ, मैले 3-4 जना सेलिब्रिटीहरूलाई एज अ पत्रकार मेरो धर्म हुन्छ, मैले डिएम अथवा मेसेज पठाएर यो तपाईँले फेक न्युज सेयर गर्नु भएको छ है भनेर भनेपछि उहाँहरूले त्यो फेक न्युज डिलिट गरेको पनि उदाहरणहरू छ कि वेल सेड। त्यति मात्र होइन, हामी पत्रकारिता गर्ने स्वयं प्रोफेसनल पत्रकारहरू जसले वर्षौं दशक बिताएको छ तिनले पनि यस्तो बेलामा आफ्नो जिम्मेवारीहरूबाट वञ्चित भएका प्रशस्त घटनाहरू छन्। यो क्रिटिकल अवस्थामा मेरो न्युजको कन्सिक्वेन्सेस के हुन्छ भन्ने पनि ध्यान नदिएको पाइन्छ। अझ पर्टिकुलरली अहिले यो लोकप्रियताका नाममा जुन कन्टेन्टलाई भाइरल बनाउने एउटा चक्कर चलेको छ त्यसले समाजलाई त्यति नै धेरै हानि पुर्याइरहेको छ। यो जुन कुराको बारेमा हामी धेरैले चिन्तन मनन गर्नुपर्ने छ कि मैले भने कि मिडिया लिट्रेसी आफै पनि एउटा ठुलो पक्ष छ, यसलाई हामीले सिकाउनु पर्ने छ। यो डिजिटल वर्ल्डमा हामी गइसकेपछि जुन हिसाबले सूचना प्रवाहको गति बढ्यो त्यसको त्यो अनलिमिटेड इन्फर्मेसन्सहरूलाई स्क्यान गर्नलाई एउटा बाधा छ। अब म आज हामीसँग रमेश पुयाल हुनुहुन्छ। रमेश पुयालजी, म लन्डन जान चाहन्छु, लन्डनमा रमेश पुयालजी हुनुहुन्छ। रमेश पुयालजी फार्मासिस्ट हुनुहुन्छ, उहाँ आफूलाई पनि कोरोना संक्रमण भयो तर त्यहाँबाट तङ्ग्रेर उठेर अहिले बिरामीहरूको सेवामा औषधि घर घर पुर्याउन लाग्नु भएको छ। रमेशजी तपाईँलाई स्वागत गर्छु। लास्ट बट नट द लिस्ट प्लिज। हजुर नमस्ते दिलभूषण सर। म चाहिँ लन्डनमा एज अ कम्युनिटी फार्मासिस्ट लन्डनमा चाहिँ सब कन्ट्र्याक्टर, यहाँको चाहिँ राष्ट्रिय स्वास्थ्य सेवाको चाहिँ सब कन्ट्र्याक्टरको रूपमा हामीले काम गरिरहेको छौँ। फ्रन्ट लाइनमै त्यही काम गर्दै गर्दा म आफै पनि कोरोना सङ्क्रमित भएँ। अरू सबैलाई लकडाउन थियो तर हाम्रो केसमा चाहिँ थिएन, किनभने एसेन्सियल कुरा भएकोले म काममा अफ थिएन। इनफ्याक्ट ओभर टाइम गर्दा 4-5 हप्ता त मैले 7 दिन जस्तै काम गर्नु पर्यो, एकदमै बिजी थियो पेसेन्टको फ्लो। त्यहीबाट आफैलाई पनि कोरोना सङ्क्रमित भयो। झन् 21 दिनपछि म फेरि काममा फर्किने, अनि अहिले चाहिँ लगातार काम गरिरहेको छु। आफ्नो फार्मेसीबाट आफ्नो रेगुलर हाम्रो काम भनेको चाहिँ हस्पिटलबाट रिफर भएको र हस्पिटलबाट प्रिस्क्राइब भएको पेसेन्टहरूलाई चाहिँ मेडिकेसन सप्लाई गर्ने, अनि त्यो मेडिकेसनको बारे डिटेल कसरी लिने, कस्तो हुन्छ, साइड इफेक्ट्स के हुन्छ, त्यसपछि त्यसको मोनिटरिङ कम्युनिटी लेभलमा गर्न सक्ने त्यो चाहिँ हामीले गर्छौँ। अनि प्लस भोलिन्टरीली चाहिँ मैले चाहिँ
यहाँको राष्ट्रिय स्वास्थ्य सेवाले नै एउटा भोलिन्टरी लाइन भन्ने चाहिँ खडा गरिदिएको छ। त्यहाँ चाहिँ एज अ भोलिन्टियर मैले जोइन भएको छु। त्यसपछि कामभन्दा अघि र कामभन्दा पछि पेसेन्टहरूलाई चाहिँ मैले आफ्नै भोलिन्टरी रूपमा चाहिँ मेडिसिनहरू डेलिभर गराउँछु। त्यो चाहिँ कस्तो हुन्छ भने 12 हप्तासम्म चाहिँ आइसोलेसनमा बस्नुपर्ने भनेर यहाँको सरकारले चाहिँ निर्देशिका जारी गरेको छ। सर्टेन ग्रुपको पेसेन्टहरूलाई उनीहरू चाहिँ ओभर 60 भएको, डायबिटिज भएको, रिसेन्टली कुनै ट्रान्सप्लान्ट भएको, त्यसपछि किडनी प्रब्लम भएको, आस्मा भएको, सिओपिडी छाती सम्बन्धी रोगहरू भएको त्यस्तो पेसेन्टहरूलाई चाहिँ बाहिर निस्किन मिल्दैन। उनीहरू चाहिँ त्यो भल्नरेबल ग्रुपमा हुन्छ भनेर त्यस्तो टाइपको पेसेन्टहरूलाई चाहिँ हामी घर घरमै औषधि पुर्याउँछौँ। त्यो एउटा भोलिन्टरी चाहिँ मैले काम गरिरहेको छु। वाउ, अब यो म अरू बेला अक्सर 1 घन्टामा कार्यक्रम सक्छु। आज 1 घन्टा 15 मिनट भइसकेको छ, तर मलाई कार्यक्रम सक्नलाई हतार छैन। तपाईहरुप्रति समर्पित कार्यक्रम हो। बीचमा किरणजीले एउटा संगीत सुनाइदिनु भयो भने त्यस पछाडि तपाईहरुसँग फेरि फर्केर 1-1 मिनेटका लागि आउँछु। तपाईहरु युवा हुनुहुन्छ, जसले काम गर्दै हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही विद्यार्थी पढिसकेर आफ्नो व्यवसायमा आउनु भएको छ। पर्टिकुलरली किरणजीको प्रस्तुतिपछि तपाईहरुलाई मैले सोध्ने प्रश्न चाहिँ अक्सर युवाहरूको कुरा सुन्दैनन् धेरैले। आज यो मौका हो, तपाईले आफ्नो काम गर्दै गर्दाखेरि भोग्दै गरेको चुनौतीहरू के हुन् र समाजको कोबाट के अपेक्षा गर्नुहुन्छ? तपाईले कुनै कन्टेन्ट प्रोड्युस गर्नुहुन्छ दर्शक श्रोताबाट, आमा बुवाबाट, नेताहरूबाट, राजनीतिज्ञबाट, पोलिसी मेकर्सबाट। सो व्हाट आर योर च्यालेन्जेस र व्हाट डु यु एक्सपेक्ट फ्रम सोसाइटीको अरू रेस्पोन्सिबल साइडहरूबाट भन्ने कुरामा हो। पहिले म किरणजीको एउटा अर्को सुमधुर संगीत सुनाउँ यो बीचमा। किरणजी प्लिज। हुन्छ, थ्यांक यू दिलभूषणजी। यसरी सबैजनाको कुरा सुन्दाखेरि चाहिँ डेफिनेटली हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, किनभने टुगेदर वी क्यान भन्ने कुरालाई चाहिँ म जोड्न चाहन्छु। र साथसाथै सानो कुरा, अस्ति म र डाक्टर सुमन थापाजी मिलेर चाहिँ हामीले सानो एउटा म्युजिकल सेसन गरेका थियौँ तिलीगङ्गा इन्स्टिच्युट अफ अप्थमोलोजीको लागि, जहाँ चाहिँ डक्टर्सहरू हुनुहुन्थ्यो, सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्नु भएको थियो। र यस्तो फ्रन्टलाइनमा बस्ने डक्टरहरूको लागि पनि अलिकति मेडिकल बाट टाढा अलिकति म्युजिकल रिलिफ गर्न पाउँदा चाहिँ ज्यादै खुसी लागेको थियो। र यस्तो सेसनहरूले चाहिँ धेरै नै रिलिफ गर्छ होला। जो पनि हुनुहुन्छ डक्टर साहबहरू हुनुहुन्छ फ्रन्टलाइनमा बस्ने डक्टर साहबहरूलाई र साथसाथै फ्रन्टलाइनको व्यक्तिहरूलाई अवश्य पनि भविष्यमा हामी यस्तो म्युजिकलहरू रिट्रिट ल्याउने चाहिँ प्रयास गर्नेछौँ। र अब चाहिँ एउटा सानो धुन चाहिँ प्रस्तुत गर्न चाहन्छु म। बिल्कुल, मेरा दर्शक श्रोतालाई जानकारी होस् कि किरणजी नेपालको सारङ्गी लिएर संसारका सबै कुनाहरू पुग्नु भएको छ। उहाँ विपुल छेत्रीको ब्यान्डमा हुनुहुन्थ्यो, उहाँ कुटुम्बको ब्यान्डमा हुनुहुन्छ, उहाँ आफै पनि ट्राभल गर्नुहुन्छ र नेपालको लोकबाजा सारङ्गीलाई संसारभरि फिजाउनलाई उहाँको महत्त्वपूर्ण भूमिका छ। किरणजी सुनौ। थ्यांक यू।
वाह, धन्यवाद धन्यवाद। म यो बिचमा तपाईहरु सबै युवाहरूलाई समर्पण गरेर सबै युवाहरूलाई मेरो दर्शक श्रोतालाई चिनाएपछि म एकजना युवा मसँग भएको एकजना युवालाई पनि चिनाउन चाहन्छु। मसँग कोविद भूषण पाठक हुनुहुन्छ। उहाँ चाहिँ कोविदजी चाहिँ हि 16 स्वीट 16 हो यो वर्षदेखि, अनि कोविदलाई अलिकति नजिकमा बोलाउँछु म। कोविदले मलाई यो प्रोडक्सनमा सपोर्ट गर्नुभएको छ। कोविद यो वर्ष एससी को स्टुडेन्ट हो। हिजो 16 वर्षको पुग्नुभयो, एससी दिन पाउनु भएन, तर बिचमा यो कार्यक्रममा मलाई केही इन्सर्ट्सहरू, म यो प्रोग्राममा कटअवेज त युज गर्दिनँ, केही इन्सर्ट सर्ट्सहरू खिचिदिनुहुन्छ अनि जियोस प्रोडक्सन सपोर्ट गर्नुहुन्छ। सो अर्को एउटा युथ मलाई अप्रिसिएट गर्नै पर्थ्यो। मलाई धेरैले सोध्नुहुन्छ कि घरमै बसेर यो कार्यक्रम चलाउन कति सजिलो छ, कतिले सहयोग गर्छन्, घरमा कति ठुलो परिवार छ, कसको के सहयोग छ भन्दै गर्दाखेरि, तर एउटा युवा जसले मलाई सहयोग गर्थे, म अरू बेला पनि यो प्रोग्राम गर्दाखेरि उहाँको सहयोग मागिरहेको हुन्छु। थ्याङ्क यू कोविद। र अब म तपाईँहरूसँगै आउन चाहन्छु फेरि कि म डाक्टर सरोज चुडालबाट आउँछु। अघिकै प्रसङ्गहरू डाक्टर सरोज चुडाल जर्मनीको बर्लिनमा काम गर्नुहुन्छ फ्रन्टलाइनमा बसेर। अबको लास्ट राउन्ड चाहिँ तपाईँहरूसँग एक एकवटा प्रश्न 1-1 मिनटका लागि लिन्छु। तपाईँले एज अ युवा आफूले काम गर्दा यो व्यवसायमा कस्तो खालको चुनौती देख्नुहुन्छ र के भयो भने सजिलो हुन्छ अगाडि बढ्न? कोरोनाको महामारी फैलिएको छ, अब जतासुकै फैलिएको छ, यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरा हुन्छ। तपाईँको लकडाउन गरेर चाहिँ तपाईँ इकोनोमीलाई डाउन गरेर हेल्थ सिस्टमलाई प्रोटेक्ट गर्ने हो कि लकडाउन अलिकति खुकुलो गरेर हेल्थ सिस्टमलाई बिगार्ने हो कि, त्यो कुराहरू एकदम चुनौती छ। अब किनभने भ्याक्सिनहरू अहिले आउने स्थिति छैन, 1-1.5 वर्ष पनि लाग्न सक्छ अथवा नआउन पनि सक्छ, थाहै छैन। तपाईँलाई चाहिँ धेरै कुरा के गर्नु, एचआइभीको भ्याक्सिन अहिलेसम्म आएको छैन होइन। हामीहरू आफूमा सुरक्षित हुनु एकदम जरुरी छ। मास्क लाउँ, सर्जिकल मास्कै चाहिन्छ भन्ने छैन, सबैजनाले चाहिँ नर्मल जुन बजारमा पाइने मास्क छ, कपडाको मास्क सबैले लायो भने र डिस्टेन्स मेन्टेन गर्यो भने पनि अहिलेको लागि भाइरसबाट जोगिन सकिन्छ। यस्ता च्यालेन्जहरू धेरै छन्। अब महामारी फैलिँदैछ, धेरै अस्ति कहिलेको रिपोर्टमा एसियामा मात्रै 1.2 मिलियन बच्चाहरू चाइल्डहरूको डेथ हुने भन्ने कुरा निक्लिरहेको छ। हङ्गरहरू बढिरहेको छ, घरमा चाहिँ फ्यामिलीमा कन्फ्लिक्टहरू बढिरहेको छ, डिभोर्स बढिरहेको छ, तपाईँको चाहिँ सुसाइड बढिरहेको छ। सोसाइटीमा कोरोनाले चाहिँ एकदमै देशलाई नै तहस नहस पारेको छ, इकोनोमी डाउन भइरहेको छ, देशले अर्थतन्त्रले कति धान्न सक्छ भन्ने कुराहरू एकदमै ध्यान दिनु जरुरी छ। यो चुनौती नै चुनौती छ अब आउने समयमा। एकले अर्कालाई कसरी हेल्प गर्ने भन्ने कुराहरू पनि अगाडि बढाउनु जरुरी छ होइन। हुन्छ, थ्याङ्क यू डाक्टर सरोज। हुन्छ, अब म दिल्ली जान चाहन्छु। बर्लिनबाट सुदन महतजी हुनुहुन्छ दिल्लीमा। सुदनजी, तपाईँको जाँदा केही छ भनाइ? फेरि पनि आज विश्वभरिबाट युवाहरू जो आफ्नो ठाउँबाट आफ्नो सीमितताले आफ्नो स्रोत साधनले भ्याएर जसरी योगदान गरिरहनु भएको छ, सर्वप्रथम उहाँहरू सबैलाई मेरो नमन छ। यस्तो विषम परिस्थितिमा पनि एउटा आशाका किरणहरू तपाईँहरू सबैजना हुनुहुन्छ। मैले विशेषतः व्यक्तिगत रूपमा भन्ने कुराहरू त गाउँ नै रहन्छ। एउटा सामाजिक प्राणी भइसकेपछि समाज देशको एउटा प्रतिनिधि पात्र म जहाँ छु त्यस हिसाबले मैले भारतको सन्दर्भमा भन्दाखेरि चाहिँ अघि नै मैले भनिसकेँ, विद्यार्थीको तहमा रहने एउटा समस्याहरू हुँदाहुँदै पनि विद्यार्थीहरू चाहिँ एउटा समर्पित भावले यहाँ लागि नै रहनु भएको छ। तर जो ठुलो सङ्ख्यामा मजदुरहरू हुनुहुन्छ, एउटा अनागरिक जस्तो भएर विगत 1.5 महिनादेखि खाना नपाई अथवा अलपत्र स्थितिमा क्वारेन्टाइनमा 20औँ-40औँ दिनसम्म एउटा अर्काको देशको एउटा एक हिसाबले शोषणै त नभनौँ, तर एउटा हेपा प्रवृत्ति अन्तर्गत बाँचिरहनु भएको छ। कोही नदी तरेर देश फर्किने नाङ्गै घुमाइदिनु पर्ने स्थिति अथवा घुमिरहेको स्थिति तपाईँले तस्बिरहरूमा हामीले देखेका छौँ। राज्यको तर्फबाट राज्य शक्तिशाली भइदिनुपर्छ, राज्यको कूटनीति बलियो भइदिनुपर्छ, अन्यथा हामी एउटा प्रवास विशेषतः यो भारत लगायत तेस्रो मुलुकहरूमा जो श्रम गर्न जानु भएको छ उहाँ देशका नागरिकहरूको चाहिँ हालत एकदमै कमजोर छ। अब राज्यले चाहिँ आफ्नो कूटनीतिक रूपमा आफूलाई शक्तिशाली बनाएर अब आउने समयमा चाहिँ यो स्वास्थ्यका विषयहरू पनि तपाईँको प्रिभिलेज्ड क्लासको चाहिँ मात्रै धन सम्पत्ति हुने मात्रै बाँच्ने परिस्थितिहरूको सट्टा यिनलाई राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता पनि आज हामीले महसुस गर्न सक्छौँ। किनभने प्राइभेट सेक्टरका हस्पिटलहरू कुनै पनि खुल्ला छैनन्।
यो सङ्कटमा पनि यस्तो विडम्बनापूर्ण स्थिति हुन्छ भने यिनलाई राष्ट्रियकरण गर्नुको पनि विकल्प छैन। र अब अघि नै हाम्रो एकजना पाण्डेजीले भन्नुहुँदै थियो पर्यावरणका कुराहरूमा अब आउने पुस्ताहरू चाहिँ प्रकृतिसँग हामी सहिष्णु भएर अघि बढ्नुको विकल्प छैन। अझै पनि भनिन्छ तपाईँको यो जङ्गलमा 16 लाखवटा भाइरसहरू छन्, ती पोटेन्सियल भाइरसहरू जो चाहिँ हामी उनीहरू एउटा जुन हामीले प्रकृतिलाई दोहन गरिरहेछौँ आफ्नो एउटा समृद्धिको नाममा, विकासको नाममा, एउटा परिवर्तनको नाममा, यी चिजहरू पनि हामीले बन्द गरेर एकचोटि हामीले अघि बढ्नु पर्दछ भन्ने लाग्छ। एउटा मानव सभ्यतालाई जोगाउने कुराहरूको सन्दर्भमा र मानवलाई सम्मान गर्ने कुरामा खाएर लाउन नपरोस्, त्यो सङ्कटमा हुन नपरोस्। धन्यवाद सुदनजी, धन्यवाद। लोकेश पुनजी म्याग्दीबाट हुनुहुन्छ। लोकेश पुनले अघि जसरी भन्नुभयो एउटा पारिवारिक रूपमा घरले झन्डै 1 करोड जतिको कोष स्थापना गरेर सहयोग गर्नु भएको छ। गरिब दिनदुखीहरूलाई स्थानीय तहमा युवाहरू परिचालित भएर समाजसेवा गरिरहनु भएको छ। तपाईँको पनि जाँदै केही भनाइ छ? युवा शक्ति भनेको देशका राष्ट्रको चाहिँ मेरुदण्ड हो र यो यस्तो अवस्था छ अहिले देशमा जुन कोरोना भाइरसले एउटा सङ्क्रमणको कारण हामी लकडाउनमा रहेका छौँ र देश विदेशमा रहेका आम युवा वर्गहरू यो कोरोना भाइरसको यो जुन चुनौती छ यस चुनौतीलाई अवसरको रूपमा लिएर आफूले सक्दो सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो चुनौतीको चाहिँ सही सदुपयोग गर्नुहुनेछ। घरभित्रै बसेर कुनै रचनात्मक कार्यहरू गरेर आफ्नो टोल समाजलाई कोरोना भाइरस मुक्त बनाउने अभियानमा साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो हाम्रो जुन अक्षय कोषको कुरा गर्नुभएको छ यहाँले, यो चाहिँ हाम्रो परिवारको एउटा चाहिँ जुन परिवारले चाहिँ जुन एउटा अक्षय कोष खोल्ने एउटा सपना देख्यो र त्यसमा चाहिँ आम सम्पूर्ण नेपालीहरूको चाहिँ साथ र सहयोग रहेको छ। यो साथ र सहयोग बिना यो असम्भव नै थियो र उहाँलाई पनि म सम्झन चाहन्छु। यो आफ्नो व्यक्तिगत एउटा घर परिवार भन्दा पनि आम सबै समुदायको चाहिँ नेपाली महानुभावहरूको साथ र सहयोगमा चाहिँ यो स्थापना भइरहेको छ यो भन्न चाहन्छु। र यो कोरोना भाइरसको जोखिमबाट बच्न सम्पूर्णलाई घरभित्रै सुरक्षित रही रचनात्मक कार्यमा लाग्नको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद लोकेशजी। अब म सौरभ रिमालजीकोमा जान चाहन्छु। सौरभ रिमालजी, सडकका कुकुरहरू, मठ मन्दिरका बाँदरहरू, गरिब विपन्न सुत्केरीहरूलाई यो बेलामा राहत बाँड्दै हुनुहुन्छ। सौरभजी, तपाईँको केही सुझाव? थ्याङ्क यू दाइ। अब मलाई चाहिँ के भन्नु मन छ भन्दाखेरि एउटा यो टकको बारेमा युथ एउटा उमेरले हुँदैन, हामी एउटा सोचले हुन्छौँ। त्यो एउटा सोचलाई चाहिँ हामी चाहिँ आफू निरन्तरता दिइरहौँ र हामीले जे गरिरहेको छौँ अहिले यहाँ सबैजना चिनापर्ची गर्ने एउटा मौका पायो, उहाँहरूको आइडियाजहरू सेयर गर्नुभयो, त्यो चाहिँ गर्दै जानु, डोन्ट स्टप। र मेरो चाहिँ मैले अहिले गरिरहेको काममा बाधा अर्चनहरू अलिअलि आइरहेछ र मैले गरेको इज अल्सो नट इनफ। सो आई थिङ्क हजुरले भने जस्तो गभर्मेन्टले चाहिँ एउटा माथिबाटै निकायले या स्थानीय तहले चाहिँ हामीलाई चाहिँ यो काम गर्नलाई सपोर्ट गर्यो भने चाहिँ हामी अझै चेन्जेस ल्याउनु छौँ र बेवारिसे जनावरहरूलाई चाहिँ अझ हामीले चाहिँ राहत दिनेछौँ। र त्यो मात्रै नभएर हामीले चाहिँ अरू निडी पिपलहरूलाई पनि यो नेत्रबिन सङ्गठनहरूलाई पनि हामीले सहयोग गर्ने सोचमा छौँ र उहाँहरूलाई पनि हामी गर्ने नै छौँ। ओके, हुन्छ, थ्याङ्क यू। हुन्छ, म भावनाजीकोमा जान चाहन्छु। यति भएपछि भावनाजी, तपाईँले अघि जुन तरिकाले पडकास्टलाई मान्छेलाई चेतनाका लागि, मान्छेको स्वाद अनुसार, उसको स्वभाव अनुसार, उसको बिहेभियर चेन्जका लागि अथवा यो महामारीसँग जुझ्नका लागि जुन काम गरेको भन्नुभयो, यसका लागि केही चुनौतीहरू छ? कसैको केही सहयोगको अपेक्षा गर्नुहुन्छ अथवा युवा केही आह्वान छ तपाईँ? एकदमै सूचना दिँदाखेरि चाहिँ हामी कस्तो ठाउँमा बसेर दिन्छौँ भन्दाखेरि एउटा बिचमा बसेर सूचना दिइरहेका हुन्छौँ। एउटा स्टेक होल्डरबाट अर्को स्टेक होल्डर अथवा भनौँ सरकारी निकाय होस् अथवा अरू कुनै पनि रेस्पोन्सिबल निकायबाट पाउने सूचना चाहिँ हामीले कम्युनिटीमा हस्तान्तरण गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो भूमिका यो बेलामा एकदमै चुनौतीपूर्ण हुन्छ। जसरी अघि यहाँले उल्लेख गर्नुभयो नि, फेक न्युज दिँदाखेरि त्यसले निम्ति आउने असरहरूको बारेमा यदि हामीले सत्य सूचनाहरू दिन चुक्यौँ भने चाहिँ हामीले
सोच्नु त सोच्छौँ मद्दत गर्नको लागि सूचना दिइरहेका छौँ भनेर, तर त्यही स्थितिमा हामी चुक्यौँ भने चाहिँ त्यसले अर्को सङ्कट निम्त्याउन सक्छ होइन। अनि यो बेला भनेको चाहिँ हरेक कुरालाई पोलिटिसाइज गर्ने, राजनीतिकरण गरेर हेर्ने त्यो दृष्टान्तहरू पनि हामीले देखिरहेका छौँ। सञ्चारकर्मी भइसकेपछि अथवा सूचना दिने एउटा माध्यममा बसेर काम गरिसकेपछि हामीले दिने सूचनाहरू ती फेक हो कि होइनन्, कुनै राजनीतिक एजेन्डा सहित आएका छन् कि छैनन्, र हामीले दिने सूचनाले साँच्चै कम्युनिटीका मानिसहरूलाई मद्दत पुग्छ कि पुग्दैन, त्यो कुराहरू सोच्नु एकदमै आवश्यक छ र चुनौतीपूर्ण छ। अनि क्राइसिसको बेलामा चाहिँ नेतृत्व लिनलाई हामीले कुरिराख्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ म समग्र सबै युवा साथीहरूलाई भनिरहेको छु। हामी विपदको बेलामा आफूसँग भएका स्किल्स र रिसोर्सेसलाई लिएर ससाना मद्दतहरू गर्न सक्छौँ। त्यो भएर हामीले कुनै प्लेटफर्म खोज्ने, कुनै अवसर खोज्ने, आफ्नो जुन मद्दत गर्ने कुराहरू छ नि त्यसमा चाहिँ खोजिरहनु आवश्यक छैन। क्राइसिसको बेलामा जसले पनि नेतृत्व लिन सक्छ। र सचेत हुनुपर्ने कुरा भनेको चाहिँ हामीले गरिरहेको कामले दोस्रो व्यक्ति अथवा समुदायको मानिसलाई चाहिँ असर नपर्ने गरी गर्नु चाहिँ एउटा चुनौती हो जस्तो लाग्छ। हुन्छ, थ्याङ्क यू भावनाजी। कस्तो सान्दर्भिक, कस्तो समसामयिक कुरा गर्नुभयो तपाईँले। सञ्चारमा क्षेत्रमा काम गर्ने मान्छेहरूले यतिको जिम्मेवारी बुझ्यो, यतिको मर्म बुझ्यो भने पनि यो अघि हामीले कुरा गरेको इन्फेडेमिकमा पर्नु पर्दैन जस्तो लाग्छ मलाई। निर्वाण रामाजीजी हुनुहुन्छ लस एन्जलसबाट, प्लिज अनम्युट यो माइक। तपाईँलाई पनि केही मेसेज छ एज अ यङ 16 इयर युथ कोभिड-19 मा जुझ्दै गर्दाखेरि तपाईँले देखेको सोसाइटीका अरू स्टेक होल्डरहरूलाई केही मेसेज छ? This coronavirus is here to stay for a long time unless all people on earth actually do their part and stay home. One of the main problems in LA, most people go out and they still go out, they still go have fun, but they just need to learn that the coronavirus it's going to be here for a while if they just continue to keep doing this. And no matter your skin color, no matter the coronavirus doesn't really discriminate, and we all have an equal chance of getting it. And it's just, we just really need to stay home so that this isn't long term. Nirvanji, thank you very much for your time and your beautiful thought. यति राम्रो ओपिनियन राख्नु हो कि कहिले कहिले यो धेरै ठुलाहरूले पनि एक किसिमको चेतना जगाउने काम गरिदिनु भयो, बिउजाइदिने काम गरिदिनु भयो, उठाइदिने काम गरिदिनु भयो। हुन्छ, अब म वसिम आलमजीकोमा जान चाहन्छु। विराटनगर वसिमजी, तपाईहरूले त्यहाँ सडकमा काम गर्दै गर्दाखेरि स्थानीय तहबाट कस्तो सहयोग पाउनु भएको छ? तपाईहरूको केही आह्वान छ? म सर्वप्रथम के भन्न चाहन्छु भने अहिले युवाहरूले चाहिँ गर्नुपर्ने के हो भने अहिले एकले अर्काको विरोध गर्ने वा एकले अर्काको विषयमा नेगेटिभ कुरा गर्नुभन्दा पनि म तमाम युवा साथीहरू र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के आह्वान गर्न चाहन्छु भने अहिले कोभिड-19 को यो अवस्थामा हामीले सरकारले गरेको निर्देशन र स्वास्थ्य कर्मीले दिएको निर्देशनलाई पालना गरौँ, एकले अर्कालाई सहयोग गरौँ, विरोधको लागि विरोध नगरौँ। किनभने म सम्पूर्ण साथीलाई के आग्रह गर्न चाहन्छु भने अहिले विरोधीहरू कस्ता खालका मान्छे हुन्छन् भने ऊ काम गर्दैन समाजमा तर ऊ विरोध गर्ने काम गर्छ, उसलाई डाहा हुन्छ। यस्ता मान्छेको कुराको पछाडि नलागौँ, हामीले त्यस्ता मान्छेहरूलाई कामबाट जवाब दिउँ। किनभने हामी तपाईँले गर्ने सहयोग र कामले पक्कै पनि भोलि यो कुराले महत्त्व राख्नेछ। र पुनः पनि म तपाईँको यो सामाजिक सञ्जाल यो मार्फत के भन्न चाहन्छु भने हामी निरन्तर यो अभियानमा छौँ र हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण जो चाहिँ आर्थिकदेखि लिएर हामीलाई फोन र म्यासेजमा पनि हामीलाई चाहिँ हौसला बढाउनु भएको छ ती सम्पूर्ण सहयोगीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, धन्यवाद। अब म न्युयोर्क जान्छु। दीपिकाजी हुनुहुन्छ। दीपिकाजी, तपाईँ जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? म वसिमजीले भर्खरै भन्नुभएको कुरामा एकदमै सहमत छु। जस्तो हामी अहिलेको युवाहरू हामी सबै नै एकदमै क्रिएटिभ इनोभेटिभ छौँ र हामी सबैजनाले अहिले जे काम गरिरहेका छौँ, जस्तै आज यो प्यानलमा हुनुभएका हामी सबैजनाले जे काम हामी गरिरहेका छौँ, हामी त्यो आफ्नो अन्तर्मनबाट आएको त्यो डिप कलिङलाई फलो गरेर काम गरिरहेका छौँ। त्यो एकदमै राम्रो हो र त्यही नै गरिरहनुपर्छ। र हामी युवाहरूमा आफ्नो फरक सोच छ, फरक विचार छ, तर यही विविधतामा हाम्रो जुन यो एकता छ, यो एकता चाहिँ महत्त्वपूर्ण छ। यही एकतालाई हामीले निरन्तरता दिनुपर्छ, किनभने अबको केही वर्षपछि, अबको केही दशकपछि त समाजको अग्रज भनेकै हामी हुनेछौँ र हामीले त्यो समाजलाई जुन ठाउँमा पुर्याएका हुन्छौँ त्यो समाजलाई हामीले आफू पछिको अर्को हाम्रो जुनियर जेनेरेसनलाई हामीले हस्तान्तरण गरेर जानुपर्छ। त्यही भएर हामी युवाहरू एकदमै एकजुट भएर अगाडि बढ्नुपर्छ।
थ्याङ्क यू दिपिकाजी, थ्याङ्क यू भेरी मच। अब म नेपालगञ्ज जान चाहन्छु। विशाल कोइरालाजी हुनुहुन्छ जो हजारौँलाई अहिले अनलाइनबाट पढाइरहनु भएको छ। हामीलाई अरू थप केही ज्ञान दिनुहोस् त विशालजी। अब यो कोभिडको बेला भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ क्राइसिस भन्दा पनि अपर्च्युनिटी हो कि जस्तो पनि फिल हुन्छ होइन। अब यो भन्दाखेरि यसले चाहिँ हेल्थमा परिरहेको मान्छेहरू त्यो भनौँ न बिरामी भइरहेको एउटा पार्टमा छ, तर त्योभन्दा बाहिर हामीले यदि हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा धेरै अर्गनाइजेसनदेखि लिएर होइन एउटा सिङ्गल पर्सनलाई सम्म पनि यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो आफूलाई ग्रो गर्ने होइन, नयाँ नयाँ कुराहरू सिक्ने होइन, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ सिक्दै आफ्नो स्किल्स इन्हान्समेन्ट गर्ने होइन, यो कुराहरूमा चाहिँ अपर्च्युनिटी मैले देखिरहेको छु। जस्तै त्यो मात्रै नभएर मैले हेरेको जस्तै अहिले हाम्रो डिजिटलाइजेसनमा चाहिँ कति धेरै डिफ्रेन्ट कुराहरू नयाँ नयाँ यो हाम्रो जस्तै खल्ती युज गर्ने होइन, इसेवाको एटिएमहरू अहिले सबैभन्दा बढी युज भइरहेछ होइन, इसेवा बढी युज भइरहेछ होइन, सायद त्यो जबरजस्ती गर्नु परिरहेछ तर भइरहेछ नि। सो यसले बिस्तारै बानी पर्दै जान्छ होइन, हामी डिजिटलाइजेसनतिर गइरहेको छौँ। सो यस्तो कुराहरूले चाहिँ यो कुराहरूले ले गर्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ क्राइसिस भन्दा पनि नेपालको लागि चाहिँ एउटा अपर्च्युनिटी हो होइन। भोलि गएर हामीले अहिले हामी एग्रिकल्चरको बारेमा हामी बल्ल सोचिरहेछौँ होइन, जहाँ कि जब कि हाम्रो 65% अफ पपुलेसन त त्यही फार्मर नै हो होइन, उहाँहरू एग्रिकल्चर नै गरेर बाँचिराख्नु भएको छ भनेपछि त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर अब आउने दिनहरूमा र आजबाट चाहिँ हामी त्यसमा वर्कआउट गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हुन्छ, थ्याङ्क यू विशालजी। म तनुजाजीकोमा जान चाहन्छु। तनुजाजी, तपाईँको अघि चाहिँ ब्यान्डविथ अलिकति विक थियो, आवाजसम्म सुनेको थियौँ, अहिले तपाईँलाई राम्रैसँग देखिरहेछौँ। तपाईँ जाँदा जाँदै केही आह्वान गर्न चाहनुहुन्छ? तपाईँहरू सडकमा आएर नारा लगाउनुपर्छ सरकारका उच्च औदामा बस्ने मान्छेहरूलाई, यो नगर मेरो रुख बचाइदेऊ, मलाई रुख अँगालो मार्न देऊ भनेर केही छ जाँदा जाँदै? फेरि पनि तपाईँको भिडियो गयो तर आवाज सुनिन्छ होला। हजुर, हामीले जसरी अहिले कोरोना भाइरसलाई एउटा क्राइसिसको रूपमा लिइरहेछौँ त्यसरी नै हामीले क्लाइमेट चेन्जलाई पनि क्राइसिसको रूपमा लिन एकदमै जरुरत छ जस्तो मलाई लाग्छ। र क्लाइमेट चेन्जलाई न्यून गर्नको लागि हामीलाई हाम्रो सिस्टमलाई मात्रै होइन हाम्रो इन्डिभिजुअल एक्सनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र त्यसैले म सबैजनालाई एउटा सस्टेनेबल लाइफस्टाइल जिउन आह्वान गर्न चाहन्छु। र यदि तपाईँहरूलाई कुनै पनि प्रकारको वातावरणसँग सम्बन्धित मुभमेन्टमा जोडिन मन लाग्यो भने तपाईँले हरिण नेपाल, फ्राइडेज फर फ्युचर नेपाल अनि HCI जस्ता अर्गनाइजेसनसँग जोडिन सक्नुहुन्छ। धन्यवाद। हुन्छ तनुजाजी, थ्याङ्क यू। हुन्छ, तपाईँको महत्त्वपूर्ण विचार र आह्वानका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अनुज थापाजीकोमा जान चाहन्छु, न्युयोर्कबाट। अनुजजी, तपाईँको पनि केही आह्वान छ एउटा युवाका हिसाबले समाजलाई? मेरो खासै त्यस्तो त छैन, तर एज अ पत्रकार भन्न मन लागेको कुरा चाहिँ एज अ पत्रकार हामी जहिले पनि औला चाहिँ सरकारलाई नि ठडाइरहेका हुन्छौँ हरेक स्टोरी गर्दाखेरि हरेक कुरामा। तर यस्तै बेलामा हो हामीले सरकारलाई भन्दा पनि आफूले के गरिरहेको छौँ भन्ने कुरालाई चाहिँ बढी जोड दिने। र आजको यो प्यानल डिस्कसनमा अब सानो सानो कुरा हेर्दाखेरि सानो कुरा जस्तो लाग्छ। जस्तै अनुष्का लगायत टिमले घरमा भएको सामानलाई डिक्लटर गर्ने कुरा गरेको छ, हेर्दाखेरि एकदम सिम्पल कुरा छ। त्यो डिक्लटर गरेको सामानले अरूको लागि त्यो कति महत्त्वपूर्ण हुन्छ होइन, त्यस्ता कुराहरू। जस्तै पडकास्ट बनाइरहनु भएको छ हाम्रो साथीले, जस्तै अनलाइनबाट क्लास दिइरहनु भएको छ। अनि निर्वाणले 16 वर्षको छ, ऊ सबभन्दा सानो छ प्यानलमा। उसले अब नर्सहरूलाई डक्टरहरूलाई खानेकुराहरू फन्ड रेजिङ गरेर उठाइरहेको छ नि त। त्यो हेर्दाखेरि सानो कुरा हो तर यसले ठुलो अर्थ राख्छ क्या। त्यसकारण यस्तो बेलामा सरकारले के गरेन अथवा स्टेटलाई क्वेसन उठाउने भन्दाखेरि हामीले आफूले चाहिँ के गर्ने हो होइन, त्यसलाई बढी जोड दिनुपर्छ। र यस्तै क्राइसिसको बेलामा हो कि नेतृत्व जमिने भनेको। र मेरो यही भन्नु छ, आफ्नो तर्फबाट जे गर्न सकिन्छ त्यो गरौँ र अरूलाई बढी क्वेसन उठाउनु भन्दा पनि आफूले चाहिँ के गर्न सकिन्छ त्यसमा जोड दिउँ। थ्याङ्क यू अनुज, वेल सेड। हुन्छ, अब फेरि न्युयोर्कबाट बेलायत जान्छु। निलम राईजी हुनुहुन्छ। निलमजी एउटा पुलिस अफिसर हुनुहुन्छ, तर यो कोभिड-19 का विरुद्धमा त्यसबाट सङ्क्रमित बिरामीहरूलाई घर घरमा औषधि पुर्याउने अरू सामाजिक काम गर्दै हुन्छ। निलमजी, तपाईँको के आह्वान छ, तपाईँको के चाहना छ, के भनाइ छ जाँदा जाँदै? हजुर, चाहना त थुप्रै छ, तर म अब पुलिस नै कार्यरत भएको कारणले म नेपाली पुलिसमा चाहिँ अलिकति टच गर्न चाहन्छु होइन। अब हामीले देखिरहेको छौँ हाम्रो नेपाली पुलिसहरूको च्यालेन्जेसहरू टन्नै छ होइन, क्रिटिसिजमहरू पनि अलिक टन्नै आइरहेको छ होइन। अनि त्यसमा नि अब नेगेटिभ मिडिया पोर्ट्रेल एकदम बेसी नै भइरहेको छ होइन। अब मेबी राम्रो कामहरू गरेको त्यति देखेको छैन, तर हाम्रो मिडियाले चाहिँ दे आर क्वाइट क्विक टु पिक अप अन कता कता के गर्यो, भाटा हानेको त्यस्तोहरू चाहिँ अलिकति इफ देयर इज एनी वे वी क्यान हुन्छ नि के अरे अलिकति पोजिटिभ पुलिसिङहरू इन्ट्रोड्युस गर्नु पाए होइन।
हाम्रो जनताहरूलाई अब कति धेरै समस्या छ त्यसलाई नै राखेर अलिकति पुलिसिङ विथ डिस्क्रेसन गर्नु पाए चाहिँ अब हामी त होइन तर हामी नेपालीहरूले चाहिँ नेपाली पुलिसहरूले चाहिँ लेजिस्लेसनहरू अलिक चेन्ज गरेर इफ देयर एनिथिङ वी क्यान डु टु हेल्प द कम्युनिटी एन्ड आवर नेपाली सिटिजन त्यो भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भनेको। निलमजी कस्तो राम्रो कुरा गर्नुभयो पोजिटिभ पुलिसिङ बारे। इनफ्याक्ट पुलिसहरूको पनि अफिसरहरूको पर्सनल उसको आफ्नो कल्चरल ब्याकग्राउन्ड उसको आफ्नो अरू पर्सनल नेचरले पनि म्याटर गर्छ होला। यसो जेनरलाइज पनि नगरौँ, केही प्रहरीहरू असाध्यै राम्रा पनि छन्, केही प्रहरीहरू असाध्यै जोखिममा अप्ठ्यारो अवस्थामा काम गर्छन्। हामी नागरिकको बिहेभियरले पनि कहिले कहिले उनीहरूलाई अरू एग्रेसन पनि बनाउँछ होला। टु वे हुन्छ होला, हामीले जसरी अपेक्षा गर्छौँ हाम्रो पनि व्यवहार र तपाईँले भने जस्तै सडकमा घाममा तातिरहेका ट्राफिकहरूको कहिले कहिले व्यवहारबाट हामी आत्तिन्छौँ। तर फेरि उनको ठाउँमा उभिएर हेऱ्यो भने पुलिसको मर्म तपाईँलाई थाहा होला कति कष्ट गर्नुपर्छ, एउटा सिस्टममा बस्नुपर्छ, माथिको चेन अफ कमान्ड पनि मान्नु पर्यो, पब्लिकले पनि त्यसरी नै ट्रिट गर्छ। सो यो मेसेज मैले तपाईँले जसरी पुलिसहरूलाई आह्वान गर्नुभयो एउटा कल्चरल पुलिसिङको, त्यसरी नै मैले हरेक दिन यो प्रोग्रामबाट आह्वान गर्छु आम नागरिकले। एउटा इन्डिभिजुअलको पनि जिम्मेवारी छ। तपाईँहरूलाई आज मैले ल्याउनुको कारण पनि यही हो कि समाजमा हरेक मान्छेहरू हुन्छन्, हरेक अवस्थामा बसेका हुन्छन्, सहज असहज अवसरबाट वञ्चित पनि हुन्छन्। तर यस्तो क्राइसिसमा पनि तपाईँ हामी जसरी काम गर्छौँ, तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, यसले समाजलाई प्रेरणा मिलोस् भन्ने कुरा। अब दुईजना मात्रै वक्ता हुनुहुन्छ, उहाँहरूको अन्तिम दिन्छु। रमेश पुयाललाई नै पहिले समय दिइहाल्छु म। बेलायतबाट रमेश पुयालजी फार्मासिस्ट हुनुहुन्छ, कोरोना सङ्क्रमित पनि हुनुहुन्छ, तर यो बिचमा पनि उहाँले आफ्नो धर्म छोड्नु भएको छ। रमेशजी तपाईँको जाँदै केही सुनौँ विचार। हजुर, मेरो सानो म 3वटा इस्यु उठाउँछु तर क्विक भन्ने कोसिस गर्छु। एज अ क्लिनिसियन र आफै पनि पेसेन्ट भएको आफ्नो एक्सपिरियन्स दुइटै मिलाएर, अल्दो म एउटा क्लिनिसियन भएर पनि जब चाहिँ म सङ्क्रमित भएँ त्यसपछि मैले अरूलाई एडभाइस जब दिन्थेँ कता कता आफूलाई नपुग्ने रहेछ कि, अनि म इन्फर्मेसन खोज्थेँ। अनि म युकेको क्लिनिसियन भएकोले युकेको इन्फर्मेसन चाहिँ मलाई कहाँ गएर लिने भन्दा यहाँको nhs.co.uk/coronavirus भनेपछि होल वाइड युके, इङ्ल्यान्ड, स्कटल्यान्ड, नर्दर्न आइल्यान्ड्स, वेल्स सबैमा यहाँ इन्फर्मेसन हुन्छ, पर्फेक्ट इन्फर्मेसन, क्लियर इन्फर्मेसन, करेक्ट इन्फर्मेसन। तर हाम्रो नेपालको केसमा चाहिँ हाम्रो सबै साथीहरू यहाँ बस्नु भएको छ, मलाई सायद म अलिक त्यसमा इलिटरेट भएको पनि हुनसक्छु, त्यस्तो एउटा फ्याक्ट र बिलिभ गर्ने खालको गभर्मेन्ट लेभलबाट अथवा कुनै अर्को लेभलबाट एउटा इन्फर्मेसन साइट छैन। यदि तपाईँहरूले चाहिँ केही कोसिस गर्नुभयो भने म एउटा चाहिँ केहरू गर्न सक्छु भने यहाँको युकेको वेबसाइटको इन्फर्मेसनलाई चाहिँ नेपालीमा चाहिँ रूपान्तरण गरेर यहाँको चाहिँ हामीले नेपालीमा रूपान्तरण गरेको हो भनेर एउटा गर्न सकिन्छ। अर्को चाहिँ यो कति देखिरहेको छ, हामी सबै सोसियल डिस्टेन्सिङ यसको कुरा भन्छौँ, तर मैले कति मिडियाहरू फेसबुक पेज त्यो धेरै कुरा भइरहेको छ कि नेपालमा सोसियल डिस्टेन्सिङको केही केयर नै गरिएको छैन। सोसियल डिस्टेन्सिङ कति महत्त्वपूर्ण छ कोरोना भाइरसको स्प्रेडिङमा, त्यो एज अ पेसेन्ट मैले नै भोगेको कुरा। त्यही भएर सोसियल डिस्टेन्सिङ चाहिँ हामी सबै मेन्टेन गऱ्यौँ, आफू पनि र अरूलाई पनि मेन्टेन गर्न चाहिँ लगाउँ, एक्सनमा जाउँ, वर्डमा मात्र होइन। अनि अर्को कुरा चाहिँ एज अ कोरोना भाइरस सङ्क्रमित भइसकेपछि कतिपय मान्छेहरू यहीँ पनि म इभन इङ्ल्यान्डमा म कोरोना भाइरसबाट मुक्त भइसकेपछि लास्ट विक चाहिँ फुटबल खेल्न साथीहरूसँग गएको थिएँ। एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अथवा अलिकति त्यो डिस्टेन्स मेन्टेन राख्नु खोज्नुभयो। म बुझ्छु त्यो, किन भन्दा त्यो एक प्रकारको डर हुन्छ नि, कोरोना सङ्क्रमित हो फेरि मलाई पनि सर्ला यस्तो भनेर। हामीले के गर्नु जरुरी छ भने कोरोना एकचोटि निको भएर मान्छे असिम्टोमेटिक भइसकेपछि पब्लिक हेल्थ इङ्ल्यान्डको गाइडेन्सले पनि त्यो भन्छ तपाईँ काममा र आफ्नो नर्मल एक्टिभिटी गर्न चाहिँ लायक हुनुहुन्छ। कोरोना भाइरसले गर्दा मान्छे, कोरोना भाइरस लागेका सबै मान्छेहरू मर्दैनन्, एकदम कम पर्सेन्ट मान्छे मर्ने, त्यसपछि पनि लाइफ छ। त्यही भएर यो पोजिटिभ कुरा चाहिँ हामी सबैमा फैलाउनु जरुरी छ। कोरोना भएको मान्छेहरूलाई चाहिँ घृणा र हेयको दृष्टिले होइन कि अपर्च्युनिटी दिएर फेरि समाजमा फेरि घुलमिल गरौँ। त्यो कारणले गर्दा जुन स्केयरमङ्गरिङ भए त्रासको वातावरण चाहिँ केही हदसम्म घट्छ कि भन्ने मलाई लागेको। रमेशजी थ्याङ्क यू भेरी मच। मलाई लागिरहेको छ कि तपाईँहरूले गरिरहेको विभिन्न क्षेत्रको विज्ञता कामहरू सँगसँगै तपाईँहरूको विजडमबाट पनि कोही प्रभावित होस्, कसैले ज्ञान पाओस् जस्तो लागिरहेछ। बिचमा बिहा भएको छ। मिस नेपाल 2019 अनुष्का श्रेष्ठजीको अन्तिम केही सुझाव आह्वान लिन्छु अनि एउटा साङ्गीतिक नोटमा हामी एन्ड गर्छौँ आजको कार्यक्रम। यो पेन्डेमिक आइसकेपछि भ्याक्सिन नआउन्जेलसम्म दिस ह्याज टु बी आवर न्यू नर्मल।
यो हाम्रो न्यू नर्मल नै यही हो, अब हामी यसलाई लिएर नै अगाडि बढ्नुपर्छ भनेर हामी सबैजनाले त्यसलाई एउटा नरमाइलो नोटमा होइन कि त्यसलाई एउटा अब्जेक्टिभ फ्याक्ट मिलेको हिसाबले चाहिँ लिएर अगाडि बढौँ। हामी धेरैजनाले भन्यौँ कि अहिले यो चाहिँ सरकारलाई कुर्ने टाइम होइन, आफै अगाडि बढ्ने टाइम हो। मलाई चाहिँ यो ब्यालेन्स जस्तो लाग्छ होइन, दुई चाहिँ यो टाइममा हो इन्डिभिजुअल एफर्ट्स जरुरी छ, तर कोलाबोरेट गर्न पनि धेरै जरुरी छ कि एफिसियन्ट होस्। भनौँ हामी रिलिफै बाँड्न जाँदाखेरि पनि से फर इक्जाम्पल गुगल म्याप्समा हालिदियौँ भनेदेखि यो एरियामा यसरी काम हुँदैछ भनेर एफर्ट्स डुप्लिकेट हुँदैन। सो त्यो एफिसियन्सीको पनि जरुरी छ र स्ट्रङ लिडरसिपको पनि एकदमै नै जरुरत छ। आफूले फिल्डमा जाँदाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ म एकदमै नै आह्वान गर्न चाहन्छु, अनि आई वुड से त्यति फेथ छ हामीमाथि, विश्वास छ कि हामी सक्छौँ यसको केपेबल। क्लियर गाइडेन्सको स्टार्टिङ फ्रम समथिङ भेरी स्मल, गाडीको पास भनौँ न 4वटा चेक पोइन्टबाट पठाइदिनुहुन्छ, पछि त्यही पासले अगाडि नपठाइदिनु हुने, क्ल्यारिटी एउटा क्लियर तरिकाले इन्फर्मेसन सेयर भयो भनेदेखि एउटा आधिकारिक सोर्सबाट सबैले त्यही आधिकारिक सोर्सबाट इन्फर्मेसन सेयर पनि गर्नुहुन्छ। सो फ्रम इन्डिभिजुअल एफर्ट्स टु कोलाबोरेसन एन्ड हाम्रो सोसाइटीमा कोलाबोरेसन टु अ भेरी स्ट्रङ लिडरसिप चाहिन्छ भन्न चाहन्छु। र अन्त्यमा गएर चाहिँ हामी जति पनि रिलिफमा लागिरहेका छौँ, यो एउटा सस्टेनेबल मोडल चाहिँ पक्कै पनि हुन सक्दैन। इकोनोमी चलाउनको लागि हो, स्मल बिजनेसेस हामीहरू अगाडि बढ्छौँ, तर त्यसको लागि वी निड अ प्लान, किनभने कहिलेसम्म मात्र हामी राहत रिलिफ भनेको त कतैबाट इन्कम जेनेरेट त हुनु पर्यो। सो यसको लागि चाहिँ हामीले गोइङ फरवर्ड रिलिफ सँगसँगै रिबिल्डिङ र रिकभरीमा पनि त्यत्तिकै नै फोकस्ड भएर चाहिँ हरेक सेक्टरबाट अगाडि जानुपर्छ भनेर we're in this together, हामी सक्छौँ भने हामी गर्छौँ पनि, but we've got to maintain sanity, physical health सँगसँगै mental health पनि ख्याल राखेर हामी यसरी अगाडि बढ्दै नै जाउँ सक्छौँ। थ्याङ्क यू अनुष्का श्रेष्ठजी, मिस नेपाल 2019 हुनुहुन्थ्यो। मेरो प्रयत्न पनि यही हो कि छलफल, तपाईँको नलेज सेयरिङ, अलिकति एक्सपिरियन्स सेयरिङ, सक्सेस स्टोरिजहरू सेयरिङ अथवा लेसन लर्न कति कुराहरूले पनि हामीलाई यस्तो पेन्डेमिक सिचुएसनमा अगाडि बढ्नलाई अरू धेरै हौसला ऊर्जा दिन्छ जस्तो लाग्छ मलाई। धेरै समय बिताइसक्यौँ हामीले, झन्डै 2 घन्टा हुन लाग्यो। किरणजीको एउटा अन्तिम क्लोजिङ म्युजिक सुनौँ, किनभने यो अवसर, यो मौका हो, यो सुनेपछि म कार्यक्रमलाई बिट मार्छु। एक दुईवटा सानो कुरा म थप्न चाहन्छु। प्लिज। अनुष्काजीले भन्नुभएको कुरा मलाई एकदम मन पर्यो, किनभने हामी युवा त अगाडि बढेका छौँ, साथसाथै स्थानीय सरकार पनि सँगै मिलेर अगाडि बढ्यो भने हामीलाई पनि प्रोत्साहन हुन्छ र हाम्रो काममा अझै पनि टेवा मिल्छ भन्ने चाहिँ म विश्वास राख्छु। र साथसाथै अहिलेको जुन यो लकडाउनको समयमा सबैजना आफ्नो घरमै हुनुहुन्छ र धेरैजना फ्रस्ट्रेसनमा पनि गइराख्नु भएको छ, स्ट्रेसमा पनि गइराख्नु भएको छ। सो यही कुरालाई चाहिँ सकेसम्म अप्टिमल युज गरौँ। जस्तै हाम्रो विशालजीले अनलाइन कोर्सेसहरू गरिराख्नु भएको छ, आफूलाई इन्गेज गर्ने कामहरू गरौँ। हामीले पनि अनलाइन सारङ्गी सिकाउनेदेखि लिएर अरू लोक बाजा सिकाउने काम पनि गरिरहेका छौँ, जसले गर्दा चाहिँ युवालाई केही समय क्रिएटिभिटीमा पनि जाओस् र नयाँ कुरा सिक्ने जोस जागर पनि मिलोस् भनेर हामी यो कामहरू गरिरहेका छौँ। र साथसाथै बाजा गाजामा चाहिँ हामी विभिन्न सङ्गीत लिएर आउँछौँ र साथसाथै सोसियल कजलाई पनि त्यत्तिकै ठाउँ दिन्छौँ र विभिन्न हरेक हप्ता चाहिँ नयाँ सोसियल कजलाई चाहिँ हामीले इन्क्लुड गरेर त्यसलाई पनि सोकेस गर्ने काम चाहिँ अवश्य पनि गर्छौँ। र म्युजिक त छँदैछ, जसले गर्दा चाहिँ अलिकति भए पनि त्यो फ्रस्ट्रेसन कम हुन्छ, अलिकति भए पनि त्यो प्रेसर रिलिज गर्न चाहिँ हामी अवश्य सङ्गीत राख्छौँ पनि। र अहिले पनि एउटा नेवारी धुन चाहिँ म प्रस्तुत गर्न चाहन्छु सबैको लागि। थ्याङ्क यू।
वाउ, धन्यवाद धन्यवाद किरणजी। अब मैले आजको कार्यक्रम बिट मार्नुपर्छ किरणजीलाई प्रिज्वल नेपालीजीले साथ दिइरहनु भएको थियो। प्रिज्वलजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ आजका मेरा विशेष अतिथिहरू, टफ टक फ्रम होम, टफ टक तपाईँसँगको 50औं अङ्कका आजका तपाईँ विशेष अतिथिहरू, तपाईँहरू सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमलाई बिट मार्नुपर्छ। मलाई जीवनमा कसैले कुनै विशेष काम सम्झन लगायो भने म गएको 50 दिनको काम सम्झन्छु। निरन्तर कुनै एक दिन आराम नगरिकन म निरन्तर यो कार्यक्रम चलाइरहेको छु र यो कार्यक्रमका बीचमा तपाईहरु जस्ता महत्त्वपूर्ण व्यक्तिहरूलाई जोडिरहेको छु, विज्ञहरूलाई जोडिरहेको छु, स्थानीय सरकारका प्रतिनिधिहरूलाई जोडिरहेको छु, सरकारका प्रतिनिधिहरूलाई जोडिरहेको छु, कोरोना संक्रमण विरुद्ध फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी, सुरक्षा कर्मीहरूलाई जोडिरहेको छु। तपाईहरु सबै प्रति समर्पित थियो कार्यक्रम प्रयास थियो। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 50 वटा अङ्क गर्दाखेरि मलाई अलिकति गलेको महसुस भएको छ। म केही दिन आराम गर्न चाहन्छु। वास्तवमा केही दिन आराम गरेपछि फेरि म केही नियमित कार्यक्रमहरुमा आउने छु अर्को हप्ताबाट सम्भवतः। त्यसकारण फेरि पनि पुनः एकपटक यो कार्यक्रम यो 50 अङ्कसम्म आउनुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेरा आदरणीय दर्शक तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई टफ टक फ्रम होम उत्पादनमा सहयोग गर्ने इन्टरफेस नेपालकी शिखा पुसाई, अञ्जना शर्मा, वृन्दा पोखरेल, सरू तामाङ, प्राविधिक रूपमा सहयोग गर्नुहुने गणेश आचार्य, स्वास्थ्य सल्लाहकार डाक्टर अनुप सुवेदी, पत्रकार प्रकाश लामछाने लगायत तपाईहरु सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।